बढी प्रेम पायो भने रुन्छ, कम प्रेम पायो भने रुन्छ, मान्छे केटा मान्छे रुन्छ, एकदम रुन्छ, कि त कसैको प्रभावले कि त कसैको अभावले केटा मान्छे रुन्छ। कुरा चाहिँ मानिसको मुखमा काटेको राम्रो, तारिफको डोरी चाहिँ पछाडि बाटेको राम्रो। कुनै पनि सम्बन्धमा दुईजनाको जोड निकै गहिरो भयो भने त टुट्दा पनि ठुलो प्रभाव पर्छ। चाहिनेभन्दा बढी पस्किनु भनेको फ्याँकिनु हो। म जान्दिनँ भन्ने कुरा जान्दछु, जो मान्छे जान्दिनँ भन्ने कुरा जान्दछ, ऊ जान्दै जान्दा धेरै अगाडि जान्छ। साइग्रेससँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि म कथा सुनाउन आइरहेको छु, तर आज रातोपाटीको टिभीमा म यहाँले पठाउनु भएको कथा होइन, आफ्नै कथा सुनाउँदैछु। एकछिन पर्खनुहोस् है त। स्पेनबाट म यति बेला नेपाल आइपुगेको छु। वर्ल्ड टुर विथ साइग्रेस इभेन्टका लागि मेरो जन्मभूमिमा पाइला टेकेको छु। आज क्यानेडियन स्टडिज सेन्टरको सहकार्यमा यसपालि म नेपालका 6 विभिन्न सहरहरूमा पुग्दैछु। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त आफ्नो कथा सुन्न अनि सुनाउनका लागि। झापाबाट सुरु हुने हाम्रो वर्ल्ड टुर विथ साइग्रेस इटहरी, चितवन, बुटवल, पोखरा अनि काठमाडौँमा पनि हुँदैछ। तपाईँ हाम्रो भेट त हुने नै छ। त्योभन्दा अगाडि रातो पार्टी टिभीका नरेन्द्र रौलेजीसँग म आज गफिँदैछु। यो अन्तरङ्गका कुराकानीले पक्कै पनि केही उमङ्ग पैदा गर्ने नै छ र यहाँहरूको मन छुनेछ भन्ने कुरामा विश्वास लिएको छु। स्वागत छ साइग्रेसी। धन्यवाद छ। आज केही अन्तरङ्ग र केही फरक कुराकानी गरौँ भन्ने लागेको छ। खास धेरै प्रश्न नसोधिकन सुरुमा त एउटा प्रश्न सोधौँ र बाँकी घन्टौँसम्म तपाईँ नै बोल्नुहोस् भन्ने लागेको छ मलाई। हजुर। र हरेक लाइनहरूमा पज गर्दै त्यसमा फेरि डुब्न बाध्य बनायो तपाईँका लाइनहरूले मलाई। धन्यवाद। कमेन्ट हेर्दाखेरि चाहिँ धेरै दर्शकहरूले चाहिँ तपाईँलाई तपाईँको आवाज निन्द्राको औषधि भनेका थिए। मलाई चाहिँ मेरो निन्द्रा नै चोरिदिनु भयो तपाईँले। त्यसको लागि पनि धन्यवाद छ। अब तपाईँको कार्यक्रम सुरु हुँदैछ, वर्ल्ड टुर काठमाडौँ लगायत अरू सहरहरूमा सुरु हुँदैछ, 6 सहरहरूमा। त्यो बारेमा अलिकति सुनाउन, के कार्यक्रम हो, कस्तो कार्यक्रम हो? अब मेरो कार्यक्रम चाहिँ कथा भन्ने मान्छेको कार्यक्रम कस्तो होला, कथा सुन्नै जाने होला पनि होला कतिलाई, तर अलिकति पृथक कुन मानेमा पनि छ भने यहाँ कथाकारले मात्र बोल्दैन, कथा सुन्न आउने मान्छे पनि बोल्नुहुन्छ। त्यो मानेमा यो टु वे कम्युनिकेसन हो। क्यानेडियन स्टडी सेन्टरले नेपालको 6 ठाउँमा मेरो कार्यक्रमहरू आयोजना गर्दैछ। झापा, चितवन र काठमाडौँमा चाहिँ ठुलो कार्यक्रम हुँदैछ। इटहरी, पोखरा र बुटवलमा चाहिँ आक्स विथ साइग्रेस अर्थात् मिट एन्ड ग्रिट टाइपको छ, जसमा पनि कथाका श्रृङ्खला पनि हुनेछ र साथसाथै जिज्ञासा निवारणका एउटा सेक्सन पनि छ। अब हालसालै मात्र मेरो झापाको यही 15 शुभारम्भ हुँदैछ, 16 इटहरीमा हुँदैछ। त्यसपछि अङ्ग्रेजी तारिक मे 4 चाहिँ चितवनमा हुँदैछ र मे 6 पुटोलमा, मे 11 पोखरामा, त्यसै गरी मे 18 काठमाडौँ हुँदैछ। यो निशुल्क प्रवेश रहेको छ। इच्छा जसलाई चाहिँ यो कार्यक्रममा सहभागी इच्छा रहेको छ उहाँहरू चाहिँ आउन सक्नुहुन्छ। त्यहाँ चाहिँ युवाहरूले तपाईँसँग अन्तर्क्रिया पनि गर्न सक्नेछन्, गर्न सक्नुहुन्छ, आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू पनि राख्न सक्नेछन्। हजुर, आफ्नो भावनाहरू व्यक्त गर्न सकिन्छ। अब त्यसलाई मैले मेरो आवाज माध्यमको माध्यमबाट कतिको न्याय दिन सक्छु अब त्यही। हामी प्राय स्टेजहरूमा विभिन्न कार्यक्रमहरूमा यसो नाटक हेर्थ्यौँ, गीत सुन्थ्यौँ, अर्थात् अरू खालका हाँस्यव्यङ्ग्य खालका कार्यक्रमहरू, प्रहसनहरू हेर्थ्यौँ। तर साइग्रेस यस्तो जन्मिनु भयो जसले कथा पहम गर्नुहुन्छ, कति नेपालमा त नयाँ एकदम नौलो नै कार्यक्रम हो। यो अलिकति नौलो सुरुवात नै हो। 2021 नोभेम्बर 9 दिनबाट सुरु भएको हो यो। अब यो 55 श्रृङ्खला हो संसारभरि, सबैले रुचाइदिनु भएको छ भगवान्को कृपाले। आउनुभएको जतिले चाहिँ एउटा राम्रो स्मृति बनाउनु भएको छ कार्यक्रममा, धेरै समयसम्म पनि मेसेज गर्नुहुन्छ त्यो कार्यक्रमको याद आउँछ भनेर। त्यो खाले माहौल चाहिँ म आफैले मात्रै होइन, आउनुहुने अडियन्सले पनि जमाइदिनुहुन्छ। त्यस कारणले यो टु वे कम्युनिकेसन हो। त्यसैले यो वर्ल्ड टुर भनेको चाहिँ कतिजनाले वर्ल्ड टुर हो यो त मिस्टेक लेख्नु भएछ भन्नुहुन्छ, तर यो शब्द यात्रा हो, होइन,
त्यो शब्द शब्दको यात्राहरू चाहिँ हामी यात्रुहरू हुन्छौँ र एउटा निश्चित गन्तव्यमा पुगेर कार्यक्रम सकिन्छ त्यो त्यस्तो खाले ढाँचामा छ नयाँ नयाँ प्रयोग तपाईँ कति भाग्यमानी मान्छे है संसारका 55 देशहरूमा कथा सुनाउनु पुग्नुभयो नेपालका विभिन्न सहरहरूमा पनि युवाहरूसँग अन्तर्क्रिया गर्नुभयो माया पाउनुभएको छ बहुत भाग्यमानी हुनुहुँदो रहेछ भाग्यमानी त आफूलाई भन्नै पर्छ होला है मानेमा 55 देशभन्दा पनि 55 ठाउँमा देश त मेरो 20+ भइसकेको छ भर्खरै सबैभन्दा ठुलो कुरा भनेको माया गर्ने मान्छे कमाउनु चाहिँ गाह्रो काम हो गाह्रो छ एकदम गाह्रो छ सम्पत्ति कमाउनु पनि गाह्रै छ सम्पत्तिसँगै लोकप्रिय हुन पनि झन् गाह्रो छ र लोकप्रिय पनि हुनु सम्पत्ति पनि कमाउनु र त्यो एक किसिमको प्रेम गर्ने जमात त्यो भेट कमाउनु त झन् गाह्रो छ त्यो चाहिँ त्यो सबै मानेमा अलिकति सबल मेरो भाग्यमा अलिकति रहेछ र ती सम्बन्धहरूलाई बचाउन अनि त्यो पाएको माया सधैँभरि कायम राखिराख्न पनि त गाह्रो छ नि है गाह्रो छ एउटा मेच्युरिटी पिरियड हुन्छ हरेक लोकप्रियताको कसैको दीर्घकालीन हुन्छ कसैको अल्पकालीन हुन्छ दीर्घकालीन हुन अलिकति गाह्रो छ अल्पकालीन लोकप्रियता भनौँ त्यो थोरै दीर्घकालीन भन्दा सजिलो त छ तर त्यो फेरि लामो समयसम्म त्यसको प्रभाव नहुने कारणले त्यो कलाकार अथवा त्यो आर्टिस्ट उसको त्यसपछिको जीवन झन् अप्ठ्यारोमा बित्छ किनभने एउटा एक किसिमको स्वाद चाखिसकेको हुन्छ होइन जमातको प्रेम पाउने त्यो नभइसके पछाडि मानसिक स्थिति पनि अलिकति त्यसमा अलिकति खलल पर्न सक्छ त्यो खैर यो पाटो छ त्यस कारणले अब मेरो प्रत्येक दिन अथवा प्रत्येक मेरो कर्महरूमा चाहिँ अझ निखार त लिएर आउनुपर्छ भनेर अभ्यासरत चाहिँ छु म अहिले त एउटा चर्चाको शिखरमा हुनुहुन्छ हरेक किशोर किशोरीहरूदेखि लिएर हरेक उमेर समूहका व्यक्तिहरू तपाईँलाई प्रेम गरिरहेका छन् त्यस्तो छ र छ नि मैले विभिन्न ठाउँमा कुरा गर्दा म तपाईँको फ्यान हो साइग्रेजीको फ्यान हो भनेर धेरै विद्यार्थीहरू अरू विभिन्न क्षेत्रका साथीहरूले चाहिँ नाम लिनुभयो अब यो चर्चा सधैँभरि कायम राखिराख्न सकौँला भन्ने छ कि छैन मनमा डर छ चर्चा नै कायम राखिरहनु पनि उपलब्धि होइन जस्तो लाग्छ मलाई किनभने चर्चाको पिकमा पुगेपछि त्यस पछाडि चाहिँ के भन्ने पनि प्रश्न होला चर्चामा मात्रै तपाईँ सधैँ रहनुहुन्छ भने त्यस पछाडि तपाईँले के दिने तपाईँको पनि त दायित्व रहन्छ अथवा तपाईँलाई पनि एउटा मोरल रेस्पोन्सिबिलिटी आउनसक्छ होइन त्यो पछि चाहिँ मैले त्यो बटुलेको चर्चा अथवा मैले पाएको प्रेमलाई चाहिँ कसरी उत्पादनमुखी बनाउने परिणाममुखी परिणाममुखी भनौँ अब भनौँ एउटा स्टेक अफ अडियन्स यदि मैले होल्ड गरेको छु भने त्यसमा सकारात्मक सन्देश कसरी भर्ने मानवीय मूल्यमा आधारित कुराहरू कसरी इम्पोज गर्ने अथवा भनौँ त्यसलाई चाहिँ थोरै इन्फ्लुएन्स गर्ने त्यो पनि इन्फ्लुएन्स पनि पोजिटिभ नेगेटिभ दुइटै हुन्छ प्रभाव कसरी पार्ने समाजमा अलिकति परिवर्तनको लागि कस्तो भूमिका खेल्न सकिन्छ त्यो चाहिँ मेरो लागि सन्तुष्टिको मुख्य कडी हो जस्तो लाग्छ म अब त्यसमा अझ बढी चिन्तित छु हुन त अहिलेसम्म बोलेका कथाहरूमा चाहिँ सामाजिक विषयवस्तुका कथाहरू धेरै छन् मेरा चाहे प्रेमरसका कथा होस् तर कहीँ न कहीँ समाजको मूल्य मान्यतामा अलिकति टेवा पुग्ने खाले कथा बनिदियोस् भन्ने चाहिँ चेत रहिरहन्छ मेरो एउटा आफ्नो पहिचान बनाइसक्नु भएको छ सबैको मनमा बस्नु भएको छ तपाईँ लागेको मात्र हो तपाईँलाई त्यति धेरै प्रशंसाको त्यहाँ डोरी बाटिनुपर्ने पात्र हो जस्तो मलाई चाहिँ लाग्दैन तर पनि कोसिस गरिरहेको एउटा साधारण केटा हो म अब साइडमा आफ्नो बिजनेस पनि छ तपाईँको होइन फोटोग्राफी भिडियोग्राफी सम्बन्धीको एउटा छुट्टै बिजनेस पनि छ तपाईँको आफ्नो पहिचानहरूलाई चाहिँ कुन रूपमा चिनाउन चाहनुहुन्छ अब सुरुवातमा केही कर्महरू गर्नै पर्छ हातमुख छोड्नको लागि अहिले चाहिँ अब त्यो पनि बृहत् नै भइसक्यो आजभन्दा 8-9 वर्ष अगाडिदेखि सुरु गरेको मैले त्योभन्दा अगाडि म नेपालमा स्वास्थ्य क्षेत्रमा काम गर्थेँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा मैले 7-8 वर्ष काम गरेँ त्यो सरकारी निकायमा अब त्यसैले मलाई अहिले डिटर्माइन गर्दैन म स्वास्थ्य क्षेत्रको मान्छे भनेर कसैलाई पनि थाहा छैन अनि अब म त्यो मल्टिमिडिया प्रडक्सन अथवा सोसल मिडिया मार्केटिङ मेरो छ त्यसको काम पनि छ भन्ने कुरा पनि कसैलाई पनि त्यो त्यति थोरै मात्र मान्छेलाई थाहा छ तर फुल टाइम चाहिँ मेरो अहिले म केन्द्रित चाहिँ स्टोरी टेलिङमै छु मेरो पूर्ण जीवनशैली चाहिँ अहिले स्टोरी टेलिङमै छ किनभने म दैनिक रूपमा सकेसम्म कथा
निर्माण गर्छु अनि विभिन्न देशहरूमा सोको लागि जान्छु. आज बिहान पनि यहाँ आउनुभन्दा अगाडि मिटिङ थियो मेरो, त्यही बाहिर अर्को सोको लागि. फिक्स भइसक्यो? हजुर. कुन देशमा? अहिले मिडल इस्टमा छ अब. हजुर. त्यसपछि अन्त पनि छन्, अब दुई चारवटा देशहरू पनि कुरा भइरहेछ. म प्रायः हरेक महिना चाहिँ बाहिर नै, म बस्ने त बार्सिलोनामा हो, त्योभन्दा पनि बाहिर भइरहेको हुन्छु. अनि एउटा कुनै महिना त म फेरि एक महिनामा त म चार पाँचवटा देशमा पनि भइरहेको थिएँ. त्यो त्यति व्यस्तता पनि थियो. धेरै समय त जहाजमै जाने रहेछ. मलाई चाहिँ फेरि एयरपोर्ट साह्रै मनपर्छ है. अरूलाई चाहिँ एयरपोर्टदेखि अलिकति सिकनेस हुन्छ. एयरपोर्टको गन्ध मनपर्छ मलाई. खै त्यो कस्तो खालको गन्ध? त्यो गन्ध त्यो एयरपोर्टको गन्ध छुट्टै लाग्छ मलाई. अब त्यो कसैलाई मट्टीको तेलको गन्ध मनपर्छ होइन, अब त्यस्तो कसैलाई पैसाको गन्ध मनपर्छ, त्यो नयाँ नोटको, कसैलाई पेट्रोलको मनपर्छ. मलाई मनपर्ने गन्धहरूमध्ये एयरपोर्टको गन्ध पनि हो. त्यहाँ चाहिँ त्यो खै त्यो सेक्युरिटी चेकिङ गरेर गइसकेपछि त्यो कफीको बासनाहरू होला. म कहिले कफी नपिउने मान्छे हो, खास पिउँदिनँ, तर जहिले एयरपोर्ट जाँदा मैले कफी चाहिँ पिइरहन्छ. अब त्यो एउटा किसिमको खै त्यो अघोषित लत होला, त्यस्तो छ. मलाई मनपर्छ एयरपोर्ट. मिडल इस्टमा जाँदाखेरि त्यहीँका नेपालीहरूको कथा सुनाउनुहुन्छ कि वा अरू कथाहरू सुनाउनुहुन्छ? रेलिभेन्सी चाहिन्छ, रेलिभेन्ट हुनु पऱ्यो. अब त्यहाँ गएर उहीँको व्यथा बोल्नुपर्छ जस्तो लाग्छ मलाई. कस्तो राम्रो ट्रेन्ड बस्यो संसारका नेपालीहरू जो कथा सुन्न चाहन्छन्, यहाँले कथा पर्फर्म गरेको हेर्न चाहन्छन् होइन? बस्दियो अब भगवान्को आशीर्वाद, उहाँहरूको प्रेमले गरेर हो. यो त नौलो प्रयोग नै हो. अब जहाँ जान्छु कम्तीमा पनि एकदमै न्यानो पनि म नयाँ ठाउँको जस्तै नै हुँदैन. नयाँ ठाउँ म कस्तो नौलो ठाउँमा आएँ उराट लाग्यो भन्ने चाहिँ हुँदैन. त्यहाँ पुगेपछि अर्कै किसिमको स्वागत. अब आज यहाँ स्टुडियोमा आउनु बेलामा पनि ढोकामा एकजना हुनुहुन्थ्यो, मैले तपाईँलाई एकदम सुन्छु, तपाईँको फ्यान हो भन्नुभयो. त्यो उसले पनि अब आत्मीयता भइहाल्छ मलाई होइन. कहीँ जहाँ जाँदा पनि काहीँ न काहीँ माया गर्ने मान्छे भेटिन्छ, मजा आउँछ र नयाँ कथाको जन्म पनि भइ नै हाल्छ, भइरहन्छ. दिनदिनै एउटा एउटा कथा चाहिँ मैले त्यो सायद त्यो त्यसमै खेलिरहेर पनि होला. त्यो देख्ने बित्तिकै एउटा कथा जन्मिन्छ, कति हुर्केला, कति सानैमा साइज त्यति नै भएर बस्ला, तर जन्मिरहन्छ. सैरेजी, अब कथा त सबै मान्छेहरूसँग हुन्छ, सबै मान्छेसँग हुन्छ, तर कोही चर्चित लेखक बन्छन्, साहित्यकार बन्छन् होइन, कोही कलाकार बन्छन्, यहाँ चाहिँ कथा स्टोरी टेलरका रूपमा चाहिँ पहिचान बनाउनु भयो. फरक कहाँ हुँदो रहेछ यो स्टोरी टेलिङमा वा प्रेजेन्टेसनमा कहाँ फरक हुँदो रहेछ? स्टोरी टेलर भनेर चाहिँ अधिकांशले बुझ्ने भनेको के हो भने कुनै पनि लिपिबद्ध इभेन्टलाई वा घटनालाई वा स्क्रिप्टलाई चाहिँ वाचन गर्नु चाहिँ स्टोरी टेलिङ, स्टोरी टेलर वाचन गर्ने व्यक्तिलाई भनेर बुझिन्छ. तर त्यो चाहिँ स्टोरी न्यारेटर भयो, कथावाचक होइन. स्टोरी टेलर भनेको चाहिँ मेरो बुझाइमा अनुभवले के भन्छ भने कुनै पनि विषयवस्तु तपाईँले देख्नुभयो, त्यो विषयवस्तुलाई कसरी प्रेजेन्ट गर्ने, पात्रलाई कसरी तपाईँले कुन परिवेशको पात्र छान्नुहुन्छ, त्यसमा प्रयोग गर्ने लवज के छ होइन, विषयलाई कसरी उठान गर्नुहुन्छ, त्यो कला चाहिँ स्टोरी टेलिङ हो. त्यो राइटिङ पनि चाहिन्छ. सिनेमामा डिरेक्टरले एउटा कथालाई कसरी प्रस्तुत गर्छ त्यो आर्ट अफ स्टोरी टेलिङ हो. अनि ऊ पनि एउटा डिरेक्टर पनि स्टोरी टेलर हो होइन. अब तपाईँहरू यो रातो पार्टीको कपमा, यो कपमा रातो पार्टी ब्रान्डलाई चाहिँ इन्ट्रिग्रेट गर्नुभएको छ, समावेश गर्नुभएको छ होइन. यो मार्केटिङ कसरी गर्ने भनेर यो एउटा मार्केटिङ प्लेसमेन्ट गर्न सक्ने क्षमता पनि स्टोरी टेलिङ हो. स्टिभ जब्सले एप्पलका उनले भनेका थिए कि स्टोरी टेलर आर सो पावरफुल होइन. स्टोरी टेलर भनेको चाहिँ यो दुनियाँका भविष्यहरू हुन् भनेर भनेका छन्. अर्थात् के कुरालाई कसरी प्रस्तुत गर्ने भन्ने यदि क्षमता छ भने उसले धेरै ठुलो प्रभाव राख्न सक्छ भनेका छन्. अब मलाई स्टोरी टेलर भनेर चिनिदिनुहुन्छ भने मेरो लागि त्यो गर्वको कुरा हो, म खुसी हुने मान्छे हो. अनि यसमा चाहिँ मेरो लेखन छायामा परेको छ, किनभने अधिकांशले मैले वाचन गरेको मात्र सुन्नु भएको छ नि त. वास्तवमा मैले धेरै लेखेको छु, चार पाँचवटा त मैले नोभलै लेखेको छु होइन, जसमध्ये मेरो अधुरो प्रेम भन्ने त किताब छापि पनि सकेर धेरै बिक्री पनि भयो. त्यो कुराहरू चाहिँ अधिकांशलाई थाहा छैन. जसले मलाई डिपली फलो गर्नुहुन्छ उहाँहरूलाई थाहा छ. अनि छोटा कथाहरू त मैले लगभग 150-200 नै लेखेको छु होइन. अब तर म कहिले पनि यो उकालत चाहिँ गर्दिनँ, मलाई राइटर भनिदिनुहोस् भनेर. त्यो चाहिँ अब उहाँहरूले दिनुपर्ने हो. मैले पनि कहिले पनि म स्टोरी टेलर हुँ अथवा मलाई स्टोरी टेलर भनिदिनुहोस् भनेर कहिले पनि भनिनँ.
अब फेरि कहिलेकाहीँ कतै इभेन्ट सोमा चाहिँ अब उपनाम दिने क्रममा मोटिभेसनल स्पिकर होइन उत्प्रेरक वक्ता भनेर पनि बोलाउनुहुन्छ अनि मैले तर तुरुन्त उहाँलाई करेक्ट गर्छु स्टेजबाटै कि मलाई त्यसो नभनिदिनुहोस् यो चाहिँ गाली गरे जस्तो लाग्छ किन मोटिभेसन स्पिकर हुनु एकदम ठुलो काम हो त्यो जुन मबाट भएको छैन जे बोलाइमा छ त्यो गराइमा पनि हुनुपर्छ व्यवहारमा पनि उतारिएको हुनुपर्छ जे व्यवहारमा उतारिएको छ त्यो मात्रै बोल्नुपर्छ त्यो भनेको निकै नै साधना ठुलो साधनाको कुरा हो तसर्थ मलाई कथाकार अथवा स्टोरी टेलर भनिदिनु भयो भने खुसी हुन्छु म है भनेर चाहिँ आफूलाई एउटा एक किसिमको पहिचान दिनुहोस् भनेर आग्रह गर्छु तर जहाँसम्म मलाई लाग्छ जानी नजानी स्टोरी नेरेटर वा स्टोरी टेलर भनेर मलाई भनिदिनु छ अहिलेसम्म म त्यति नै उसमा छु म मतलब परिचयमा छु. तपाईँको अधुरो प्रेम भन्ने कथा त अहिलेसम्म 62 लाखले हेर्नुभयो सुन्नुभयो हेर्नुभयो होइन. तपाईँ आफैमा चाहिँ अरूका कथाहरू कत्तिको सुन्नुहुन्छ त्यो समय मिल्छ कि मिल्दैन हजुरलाई? युट्युबमा पब्लिस भएका लगभग 500 कथाहरूमध्ये त्यस त्यो एपिसोडहरूमध्ये भित्र चाहिँ मल्टिपल कथा पनि हुन्छ कुनैमा 4-5 त्यो अनुसारले पनि अहिलेसम्म 1200 कथा मबाट प्रसारण भइसकेका छन्. कति कथा मैले डिलिट पनि गरेको छु. सालाखाला 1500 कथा मबाट पब्लिस भइसकेका छन्. बोलेको आवर मात्र गन्ने हो भने सायद मैले 100 बोलिसकेँ होला होइन. त्यसमा मैले त्यति धेरै घन्टाको पब्लिस गर्नु भनेको 100 कथा पब्लिस गर्न मैले 200 बोल्नुपर्छ किनभने कति कुरा एडिटिङमा जान्छ कति फालिन्छ. अनि त्यति हुँदाखेरि मैले त्यो अरूको कथालाई मैले आफ्नो भावना त्यसमा मिसाएर जीवन्त बनाउँदै गर्दा अरूको कथा मात्रै धेरै सुनिसकेँ कि पात्रहरूको कथा तपाईँको आफ्नो पनि कथा होला छ सङ्घर्षका कथा छन् अघि पनि अफ क्यामरामा भन्नुभयो मैले सानै उमेरदेखि स्तम्भहरू लेखेँ होइन मामाको देहान्तपछि डाँडाबारीको आमा भनेर लेखेँ त्यो पनि एक किसिमको तपाईँको जीवनको एउटा कालखण्डमा भएका कथाहरू जुन तपाईँलाई दीर्घकालीन हुन्छन् ती कथाहरू ती कथाहरूले तपाईँले मलाई खेस्रा दिनुभयो भने त्यसलाई रिफाइन गरेर मेरो स्ट्रक्चरमा ढालेर बनाउनलाई त मैले त्यो कथालाई बाँच्नु पऱ्यो. त्यस कारणले त्यो मानेमा म अरूको कथाहरूसँग झन अभ्यस्त छु. अब तपाईँको प्रश्नको आशय मैले अरूले वाचन गरेको कथा कतिको सुन्नुहुन्छ भन्नु भन्ने आशय हो भने म सुन्छु कहिलेकाहीँ फुर्सद मिल्दाखेरि अरूले गरेका कथाहरू पनि सुन्छु. यहाँलाई हजारौँ इमेल आएका छन्. एउटा इन्टरभ्यूमा भन्नुभएको थियो 18,000 जति इमेल आएका छन् भन्नुभएको थियो. त्यो चाहिँ पेन्डिङ मात्रै हुन् हजुर हो. र त्यसरी आउने कथाहरूलाई यहाँले फेरि रिराइट गर्नुहुन्छ बनाउनुहुन्छ? गर्नुपर्छ. सबैको राइटिङ स्ट्रक्चर उस्तै हुँदैन. त्यसलाई प्रेजेन्टेबल वेमा त रिस्ट्रक्चर त गर्नु पऱ्यो. अघि भर्खर उपन्यासहरू 5 लेखेँ भन्नुभयो. ती सबै प्रेमसँग रिलेटेड विषयमा विषयवस्तु प्रेम हो वा समाज हो के विषयमा लेखिएको? होइन मेरो युनिक सेलिङ पोइन्ट नै सायद त्यही होला जस्तो लाग्छ. अब प्रेम रसका मात्रै कथा छैन होइन. समाजका धेरै आयामहरू कोट्याउने प्रयास गरेको छु होला. सङ्ख्यामा प्रेमी कथाहरू धेरै होला किनभने धेरै रुचाइएको विषय र सबैको जीवनमा हो एक न एक हुने कथामध्येको कथा भनेको प्रेम कथा. प्रेम कथा कसको छैन र हाम्रो क्यामराम्यान भाइको पनि होला भित्र एडिटिङ बस्नु भएको साथीको पनि होला तपाईँको छ मेरो होला होइन सबैको छ प्रेम. त्यस कारणले यो तपाईँलाई अरू विषयका कथा कमन नहुनसक्छ तर प्रेमिल कथाहरू कमन हुन्छ सबैको होइन. मन पराउनेदेखि लिएर मन पराइयो रे भन्नेदेखि लिएर छुटेका कथादेखि लिएर जुटेका कथाहरू यावत कथा हुन्छन् प्रेम रसका. त्यस कारणले सबैको जीवनमा घटेको एउटा कमन एउटा फिलिङ्स भनौँ न एउटा सबैको समान भावना चाहिँ प्रेमसँग जोडिएको भावना हुन्छ त्यो चाहिँ धेरै छ. तर मैले मेरो लागि लेखेका कथाहरू भनेको मेरो अधुरो प्रेम भनेको चाहिँ प्रेमसँग जोडिएको सोसल स्टिग्मा जस्तै जीवनको एउटा कालखण्डपछि मान्छेलाई अब समाजमा मेरो लागि केही पनि बाँकी छैन है अब समाप्त भइसक्यो म यहाँबाट बाँचेन कुनै पनि फाइदा छैन भनेर जुन गलत कदम उठाउँछन् त्यो उठाउनुबाट रोक्ने प्रेरणा दिने कथा हो त्यो चाहिँ. त्यस पछाडि अर्को एउटा कथा छ लगतै मैले लेखेको नौलो सुरुवात भनेर. जिन्दगीमा कुनै पनि बेलामा असफलता भयो भने जिन्दगी सकिँदैन त्यो जिन्दगीको अन्त्य होइन त्यो नौलो सुरुवात हो भनेर प्रेरणा दिने खाले कथा हो. रस चाहिँ प्रेम रस छ तर मूल्य चाहिँ त्यसले लडेर उठ्नु ठुलो कुरा हो है लड्नु मात्रै त्यो चोट लाग्नु मात्रै चाहिँ त्यो सबै कुरा होइन भन्ने खाले
भाव व्यक्त गर्छ र अर्को छ नसुल्झिएको रहस्य भनेको चाहिँ थ्रिलर कथा हो त्यसमा चाहिँ के छ भने अल्पसङ्ख्यक समुदायको होइन समुदायका एलजिबिटी क्युआई कम्युनिटीका पात्रको बारेमा मैले मेरो घटेको घटनालाई मैले सेमी फिक्सनल बनाएको छु अर्को छ अस्ट्रेलियाका नर्स भन्ने कथा त्यो त मलाई आफैलाई पनि बिल्कुल मनपर्छ त्यसमा एउटा छोरी मान्छेलाई कसरी एउटा माध्यम बनाइन्छ भन्ने एउटा छोरी मान्छेको पीडाको कथा छ अब साना कथाहरूमध्ये छ तपाईँको सानीको रातो कुर्ती भन्ने जुन मलाई बहुत मनपर्छ त्यो कथामा चाहिँ एउटा रातो कुर्ताले चाहिँ आफ्नो पक्षबाट कथा भनिरहेको छ मलाई जसले शरीरमा पहिरियो ऊ मानव हो म पहिरिए कि म कपडा हुँ वास्तवमा कपडा भनेको वस्तु हो वस्तुलाई प्रयोग गर्ने हो र मान्छेलाई प्रेम गर्ने हो तर यहाँ ठिक उल्टो भइरहेको छ मान्छेलाई प्रयोग गरिन्छ र वस्तुलाई प्रेम गरिन्छ भनेर चाहिँ एउटा यो महिला हिंसामा परेका साना नानीहरू यौन हिंसामा परेका नानीहरूको भावना बोलेको कथा हो अर्को कथा छ खाडीको कथा त्यो चाहिँ रहर र बाध्यताको सम्मिश्रणले विदेशीमा परेका युवाहरूको मर्म बोलेको कथा छ होइन अर्को छ हान्न नसकेको थप्पड भन्ने दुर्व्यसनमा लागेका साथीहरूको कथा हो भनेपछि विभिन्न आयामको कथा छन् होइन तर अब प्रेमका कथाहरू अलिक बढी चर्चामा आएको अब त्यो किताबका रूपमा चाहिँ बजारमा कहिले आउँछ केही तयारी गरिरहनु भएको छ अब एउटा चाहिँ आइसकेको छ तर मलाई चाहिँ अब यो लेख्ने क्रममा जति धेरै लेख्यो त्यति धेरै आफूलाई त्यो शब्दको पकडहरू होइन कथामा अझ मजबुती बिस्तारै विकसित हुँदै जाँदो रहेछ अब अहिले चाहिँ मैले एउटा कथा लेखिरहेको थिएँ जुन पब्लिस गर्ने हिसाबमा असम्भव भन्ने सायद कि त्यो आउँछ कि नभए अर्को मेरो जीवन कालखण्डसँग जोडिएका छिट्टै नै आउँछ म लेखिरहेको छु पाठकहरू पर्खाइमा हुनुहुन्छ अहिलेसम्म आवाजमा सुनिरहनु भएको थियो अब अरू किताबमा पहिलो बाहेक अरू दोस्रो तेस्रोमा लेखाइमा हो पर्खिरहनु भएको छ किनकि युवा पुस्तामा पढ्नेहरू पनि प्रशस्त हुनुहुन्छ होइन यात्रामा जाँदा गाडीमा प्लेनमा क्याफेमा पढ्दै बस्नेहरूको पनि ठुलो जमात छ छिट्टै पढ्न पाइयोस् धन्यवाद छ तपाईँ परदेशमा हुनुहुन्छ अहिले बार्सिलोनामा बस्नुहुन्छ देशबाट टाढा हुनुहुन्छ यस्तो लाग्छ कहिलेकाहीँ कि म नेपालमै भइदिएको भए अझ धेरै यहाँका विषयवस्तुहरू लेख्थेँ कथा लेख्थेँ कर्णाली र सुदूरपश्चिमका कथाहरू लेख्थेँ हिमाल र तराईका फरक पात्रहरूका जनजीवनका कथाहरू लेख्थेँ परदेशमा हुँदाखेरि अलिकति वञ्चित भएँ भन्ने लाग्छ दुवै दृष्टिकोणबाट हेर्छु म पहिलो दृष्टिकोणबाट के हेर्छु भने मलाई सहज छ उता होइन मैले अझ बर्ड आई भ्यूबाट देख्न पाएको छु देशलाई जब देशबाट पर भइन्छ देशको बढी माया लाग्छ धेरै अध्ययन अनुसन्धान हुन्छ किनभने टाढिएपछि माया गाडिन्छ नि त्यस्तो हुन्छ त्यस कारणले म अझ बढी निहालेर हेर्न सक्छु सोर्स मेरो सेकेन्डरी होला तर म त्यो सेकेन्डरी सोर्सलाई पनि जीवन्त बनाउन सक्छु भन्ने क्षमता चाहिँ आफूभित्र एउटा आत्मविश्वास छ मलाई त्यो मेरो कन्फिडेन्ट भएर नै सायद रुचाइएको होला अथवा प्रेम पाएको होला जस्तो लाग्छ अर्को पक्षबाट चाहिँ कस्तो छ भने कति कुराहरू म आफै इन्भल्भ भइदिएँ भने मैले त्यो कुराको अझ सार तत्त्व बुझ्छु कि बुझ्थेँ कि भन्ने हुन्छ कि फिल्डमा ग्राउन्डमा गएर म आफैले त्यो ताजा कथा लिन सकेँ भने अझ धेरै चाहिँ त्यसले प्रभाव पार्न सक्थ्यो कि त्यसबाट वञ्चित भयो कि जस्तो लाग्छ तर मलाई गुनासो छैन किनभने मैले लिमिटेसन मेरो जुन चाहिँ लिमिटेसन छ त्यो लिमिटेड रिसोर्समा पनि मैले यति धेरै अचिभ गर्न पाएको छु त्यस कारणले मैले नपाएको कुरा भन्दा पनि पाएको कुरामा बढी फोकस छु कस्तो सन्तुष्ट मान्छे एकदमै सन्तुष्ट छु म सायद पछिल्लो समयमा सबैभन्दा खुसी मान्छेहरूको जनगणना भयो भने मलाई पनि त्यसमा पर्छ होला जस्तो लाग्छ टप 10 पर्नुहुन्छ कि टप 5 वा सायद एउटा राम्रै नम्बरमा पर्छु होला किनभने मेरो गएको विगत एक वर्षमा मेरो जीवनको सबैभन्दा ठुलो दुर्घटनाहरू भए होइन त्यसमा पनि मलाई कुनै गुनासो छैन कस्तो दुर्घटना सुनाउन मिल्छ कि मिल्छ मैले मेरो एक हप्तामा 3 कार एक्सिडेन्ट भयो मेरो मैले ड्राइभ गराएको कारै होइन एक हप्तामा 3 दुर्घटना त्यो भनेको त अब बिरलै हुने कुरा हो भगवान्को कृपाले मलाई केही पनि काहीँ पनि केही पनि भएन तर गाडी चाहिँ अब काचा कुचाको भयो अब हाइवेमा म्याक्सिमम स्पिडमा गाडी ठोकिँदाखेरि त्यस्तो पनि भयो अब त्यो चाहिँ सम्झिँदा पनि काली लाग्छ यस होइन त्यो एउटा भयो नयाँ जीवन पाएँ भन्ने लाग्छ त्यो बलियो रहेछ आशीर्वाद भन्ने भयो
अर्को कुरा मेरो अब मेरो गाडीबाटै फेरि 15-16 लाख रुपियाँ चोरी भयो होइन, मेरो आफ्नै क्यास सामानहरू, त्यही पनि मलाई कुनै गुनासो छैन। त्यस्ता यावत यति धेरै घटनाहरू भयो, त्यो एउटा मान्छेको जीवनमा त्यति भइदिएको भए कि ऊ डिप्रेस हुन्थ्यो सायद। त्यही बिचमा हो कि तपाईँको जीवनको अभिन्न अङ्ग एउटा प्रिय मित्र, लामो समयदेखिको प्रिय साथीले पनि अलि मन दुखाएको कुरा, त्यस्ताहरू हो त्यही छ। त्यो खा यसले बलियो बनाउँछ कि अब मैले एजम्सनको आधारमा मात्रै कथा भनेको थियो भने सायद म फेक हुन्थेँ होला, तर मैले चोट सहेको छु त्यस कारणले चोटको मर्म के हुन्छ थाहा छ, त्यही भएर सजिलैसँग बोल्न सक्छु। अझ मलाई त्यो त मैले पढेर उत्तर दिएको जस्तो भयो क्या एक्जाममा, नत्र म चिट चोरिरहेको हुन सक्थेँ। चिट चोरेर 100 नम्बरमा 100 लिएर आउनु र पढेर मैले 80 लिएर आउनु, मैले 80 ले जित्छु। सायद त्यो पढाइ मलाई भगवान्ले दिएको होला, तैँले कथा बोल्नुपर्छ त्यही भएर तँलाई एक्सिडेन्ट त दिन्छु तर बचाउँछु, तँलाई चोरी त तेरो हुन्छ तर तँलाई त्योभन्दा 5 गुणा बढी दिन्छु होइन, तँलाई मित्र एउटा त गुमाइन्छु, तँलाई 1000 लाखौँ माया गर्ने तर शुभेच्छेक दिन्छु भने होला होइन, त्यसरी लिन्छु। अब मेरो म चढेको प्लेनमा बम थ्रेड थियो, त्यो यावत कुराहरू, यो लामो कथा मैले सुने, त्यो त्यस्ता धेरैको एउटा मान्छेको जीवनमा कति मात्रै चाहिँ दुर्घटना हुनसक्छ होइन, त्यो दुर्घटना भयो भने त्यो मान्छे चाहिँ मेन्टल्ली त्यसलाई एकदम हान्छ कि खास, एउटा चोटले त मान्छे एउटा ब्रेकअपले मान्छे कति वर्षसम्म स्याड हुन्छ होइन, उसलाई नैरेश्यताले घेर्छ। यस्ता मेरा त 10 गुणा एम्प्लिफाई भएका चोटहरू थिए कि, त्यसको प्रभाव 10 गुणा बढी मान्छेको रूपमा, पैसाको रूपमा, कानुनी रूपमा होइन, अब त्यो टेरर थ्रेटको रूपमा, एक्सिडेन्टको रूपमा, धेरै के अब त्यो धेरै, अब त्यो तपाईँलाई मैले डिटेलिङ दिन थालेँ भने सायद आजको एपिसोडै त्यसमा जान्छ होला, तर समग्रमा मैले यति धेरै चोट खाइसकेको छु कि होइन, मलाई अब त्यही भएर चाहिँ म अझ पनि जेन्युन बन्न सक्छु जस्तो लाग्छ, म त्यो मलाई गुनासै छैन, त्यही भएर म ह्याप्पी छु कि खुसी छु म। हो चोटहरू तपाईँले धेरै भोग्नुभयो, समस्याहरू धेरै झेल्नुभयो, एकदमै कठिन दिनहरू कठिन मोडहरू पार गर्नुभयो, तैपनि तपाईँ खुसी व्यक्तिको लिस्टमा पर्नुहुन्छ, एकदमै सन्तुष्ट हुनुहुन्छ, त्यो मन्त्र चाहिँ के हो? त्यो मन्त्र भनेको तपाईँको साधना हो, तपाईँको आध्यात्मिक साधनाले चाहिँ मान्छेलाई, हुन त अब त्यो मान्छे आफ्नो आफ्नो आस्था हुनसक्छ होइन, कोही हिन्दू धर्मावलम्बीको हुनुहुन्छ, कोही बौद्धिस्ट होला, कोही इस्लाम धर्म मान्नुहुन्छ, कोही क्रिस्चियनिटीमा विश्वास गर्नु होला, बौद्ध मार्गी हुनुहोला, खै जुनले जुन धर्म माने पनि यो धर्मको सार तत्त्व भनेको चाहिँ कसैलाई पनि हिंसा नगर, आफू खुसी रह भन्ने सार तत्त्व त्यही हो, प्रेममा बाँच, प्रेम प्रदान गर त हो नि खास त, कुनै पनि धर्मले अर्को धर्मकालाई पिट काट मार भनेको छैन, त्यो अपव्याख्या लागेको हो होइन। तसर्थ तपाईँले जब धर्मको सार बुझ्नुहुन्छ अथवा तपाईँ आध्यात्मिक बन्नुहुन्छ नि, तपाईँले यी सम्पूर्ण कुराहरू छिँडेको हुन् होइन, कर्म गर्नु अनि कर्मको फलको आशा नगर्नु भनेको चाहिँ ओभर एक्सपेक्टेसन राख्यो भने पनि आफूलाई हर्ट गर्छ। गीतामा जुन सार तत्त्वहरू छ, गीताको सार छ, अथवा जुन गीता अब हामी हिन्दू धर्मावलम्बी हौँ भने भगवान् श्रीकृष्णले जुन अर्जुनलाई दिनुभएको गीताबाणी छ, त्यो गीताबाणीमा चाहिँ हरेक समस्याको समाधान छ। फेरि प्रश्न उठ्न सक्ला, त्यसो भने मेरो मोबाइल बिग्रियो भने त्यो बनाउने चाहिँ प्रश्नको उत्तर छ त भन्ला, मोबाइल बनाउने प्रश्नको उत्तर भए पनि नभए पनि, तर एउटा कुरा के छ भने त्यो बेलामा आफूलाई कसरी सन्तुलित राख्ने है भन्ने कुराको चाहिँ उत्तर छ। भनेपछि हरेक कुरासँग, हरेक सिचुएसनसँग कसरी फेस गर्ने, कसरी लड्ने भन्ने त्यसको उत्तर चाहिँ त्यो आध्यात्मिक ग्रन्थहरूमा छ। बुझ्यो भने त्यो आध्यात्मिक स्कुलिङले चाहिँ तपाईँलाई के सिकाउँछ भने सुखमा नमात्तिने, दुःखमा नातिने भनेर सिकाउँछ। अब हामी त एकदम साधु सन्त योगी होइन होइन, तर त्यही कुराले नै सिक्दै गयो भने चाहिँ त्यति धेरै चोट लाग्दैन होला, जसरी 10 तल्लाबाट बजारिँदा जति चोट लाग्छ, 1 तल्लाबाट बजारिँदा त्यति नलाग्ला होइन। आध्यात्मिक ज्ञानमा अलिकति निपुण भएको मान्छेलाई त त्यो एउटै फ्लोरबाट भुक्क लडे जस्तो मात्र होला त्यत्रो चोट पनि, जसको आध्यात्मिक ज्ञान नै छैन, जो धेरै हात्तिन्छ, जो धेरै मातिन्छ, उसको इमोसनल फ्लक्चुएसन हुन्छ, त्यो मान्छे 1 तल्लाबाट लड्दा पनि 10 तल्लाको चोट लाग्छ कि। त्यस कारण हामी चाहिँ अहिले 1-2 तल्लामा होला जस्तो लाग्छ। भनेपछि घरमै यहाँले ध्यान साधना गर्नुहुन्छ, जस्तो विपश्यनामा सिकाउँछ नि, हजुर, मौन बस्ने, धेरै त्यसका धेरै फर्मेटहरू हुन्छन्, कसैलाई कुन सहज लाग्छ, कसैलाई जप होला होइन, जपले पनि तपाईँको दिमाग चाहिँ मन नियन्त्रण शान्त गर्छ, कसैलाई ध्यान होला, कसैलाई योगा होला होइन, म चाहिँ अध्ययनहरू बढी गर्छु,
होइन, अनि मेरो प्र्याक्टिस स्पिरिचुअल प्र्याक्टिसका विभिन्न फर्मेटहरू छन्, म त्यो चाहिँ अपनाउँछु। थोरै अब कहानी यहाँको विदेश यात्रा, यहाँ चाहिँ डेनमार्कमा स्टुडेन्ट भिजामा जानुभयो सुरुमा, है हो, त्यो सम्झना गराउनु छोटोमा। सङ्घर्षका दिनहरू थिए त्यो त एकदमै धेरै, किनभने अधिकांश नेपाली स्टुडेन्टहरू जो चाहिँ अब बाहिर इन्टरनेसनल स्टुडेन्ट भएर जानुहुन्छ स्कलरसिपमा कमै जानुहुन्छ, होइन, किनभने हामीलाई चाहिँ एउटा के रहर हुन्छ भने छिटो विदेश उडिहालौँ न भन्ने हुन्छ, अनि भिजा लागेपछि पार्टी दिनुपर्छ अथवा सेलिब्रेट गर्नुपर्छ, उत्सव मनाउनुपर्छ जस्तो हुन्छ। तर भिजा लाग्नु चाहिँ त्यो युद्ध जितेको होइन, बल्ल युद्ध सुरु भएको हो क्या, त्यो युद्धमा चाहिँ मान्छेहरू धेरै छिटो टुट्छन् होइन, एकदम गल्छन्, या सङ्घर्षहरू त अहिले त जे सोसियल मिडियाहरूमा थाहा भइसक्यो कस्तो सङ्घर्ष। के विषय पढ्न जानुभएको थियो सुरुमा? म पढ्न गएको चाहिँ म्यानेजमेन्ट हो, क्राइसिस म्यानेजमेन्ट, अनि त्यस पछाडि त्यो पढिसके पछाडि चाहिँ सुरुमा त सर्ट त्यो सस्टेन हुन पनि गाह्रो हुन्छ नि, नयाँ ठाउँ नयाँ परिवेश, अब त्यहाँ भन्ने बित्तिकै काम पाइँदैन होइन, त्यसको लागि सोसियल सेक्युरिटी नम्बर बनाउनु पऱ्यो, गाह्रो छ एकदम गाह्रो, त्यसको लागि फेरि घरबाट रजिस्ट्रेसन हुन्छ, त्यसको पनि किनबेच व्यापार हुने होइन, त्यो नपाउँदै काम गर्न नपाउने, त्यस पछाडि भनेको जस्तो आवर वर्क आवर मिल्दैन होइन, अब काम गर्ने कन्ट्राक्टरले पैसा, त्यो यावत छ क्या त्यस्तो सङ्घर्ष। यहाँ धेरै युवाहरू चाहिँ अहिले विदेश जान पाए भनेर एउटा लालायित छन्, यहाँले अघि भन्नुभयो त्यसरी नै आफ्नो भविष्य आफ्नो सपना विदेश नै बनाएका छन्। विदेशमा नेपालीहरूको विशेष गरी विद्यार्थीहरूको जीवन कस्तो छ, कतिको कष्ट गर्छ? यस यो हरेक विधामा हो, सुरुवात जहिले पनि गाह्रो हुन्छ क्या होइन। अब यस्तो भन्दै गर्दाखेरि अर्को जमात पनि छ, जुन जमात चाहिँ राम्रो स्टेटसमा पनि छ है, त्यहाँको अब प्रसिद्ध व्यापारीहरू होला होइन, अथवा आइटी फिल्डमा एकदमै राम्रो गरिरहेको होला, तर एउटा कुरा के हो भने जति नै दुःख गरेर एउटा स्टेबिलिटी लिनको लागि धैर्य धारण गरेको नेपालीहरूले चाहिँ राम्रो राम्रो पोजिसनहरू होल्ड गरेको छ अरू देशका नागरिकभन्दा, किनभने हामी नेपालीले दुःख खेपेका हुन्छौँ नि त, अनि हामीलाई सञ्चित गर्ने बानी हुन्छ, विदेशीहरू सञ्चित गर्दैनन्, उनीहरू भोलिको लागि सोच्दैनन् होइन, उनीहरूले नेपालीले घर किन्यो भन्दाखेरि अचम्म मान्छन् होइन, उनीहरू त अब कि पेरेन्ट्सको घरमा बसिरहन्छ कि रेन्ट गरेर आउँछ, उनीहरूलाई आज कमायो खायो पाँच दिन काम गऱ्यो दुई दिन उडायो सबै दुई दिन उडाउँछन्, हामी चाहिँ त्यसो गर्दैनौँ, हामी सञ्चित गर्ने बानी छ हाम्रो, त्यो भएर आर्थिक पाटोमा पनि अलिकति समृद्ध हुन्छन्। तर अगाडिका सङ्घर्षहरू जुन हामीलाई यहाँ लाग्छ कि घन्टामा यति कमाउँछौँ, घन्टामा $20 कमायो भने दिनमा 10 घन्टा कमायो भने हामी त $200 कमाउँछौँ, $200 हिसाबले 30 दिन कमायो भने हामीले 6,000 कमाउँछौँ, एउटा उदाहरण होइन, 6,000 कमाउँदाखेरि त नेपाली त 7-8 लाख हुन्छ, त्यसमा खर्च गरौँला 1-1.5 लाख 7-8 लाखमा चाहिँ अब 5-6 लाख बच्छ भनेर यस्तो साधारण क्यालकुलेसन गर्छौँ नि, तर त्यस्तो हुँदैन कि, त्यो भएपछि आशा हुन्छ नि त, मैले घरको ऋण यति 25 लाख रुपियाँ ऋण तिरेर विदेशमा लाएछु, फाइनेन्स देखाउँदालाई चाहिँ घरको एउटा जग्गा चाहिँ लोनमा राखिदिएको छु, यसको ब्याज तिर्नुपर्छ, जाने बित्तिकै पहिला चाहिँ ब्याज तिर्छु, यो गर्छु त्यो गर्छु भने हुन्छ, अनि त्यो एक्सपेक्टेसन पनि हुन्छ क्या, बाबुआमालाई पनि थाहा हुँदैन, अनि छोरोले पैसा पठाउला र ऋण तिराउला भन्ने हुन्छ, अब आफन्तसँग लिएको हुन्छ, अनि कर्कर सुरु हुन्छ, खै त पैसा भएन भने यता आमा बाबालाई प्रेसर, अनि बाबाआमाले फोन गरेर खै त पैसा पठाएन भने उनीहरू पढ्न गएको हो खास काम गर्न भनेर चाहिँ सरकारले रेकग्नाइज गर्दैन, उनीहरू त पार्ट टाइम ल तँलाई सजिलो होला काम गर्नलाई अलिकति खर्च निकाले भनेर 20 घन्टा दिया हुन्छ अधिकांश देशमा, त्यस्तो प्र्याक्टिस छ, बाँकी काम चाहिँ क्यास इन ह्यान्ड गर्नु पऱ्यो भने जस्तो त्यो 20 ठाउँमा 10 देला होइन, क्यास इन ह्यान्ड दिँदा त आफ्नो लिबर्टी खोज्छ काम दिनेले पनि, अनि यतापट्टि आमा बाबालाई अझ पाउनुहोस् न काम पाएको छैन भन्यो, यहाँ पैसा मागिसकेको छ भन्यो, अब अर्को तनाव नयाँ ठाउँमा एडजस्टमेन्ट, तर अगाडि देखेको हुन्छ ओहो चिल्लो सडक ठुलो ठुलो बिल्डिङ गाडी समुद्रमा फोटो खिचिरहेको पार्टी गरिरहेको हामीले केही गर्नै पाएको छैन भन्ने अर्को चाहिँ मनोविज्ञान त्यतातिर चाहिँ ढल्किरहेको हुन्छ होइन, त्यसपछि यतापट्टि प्रेमिका थियो होला होइन, अब उसँग कम्युनिकेसन टाइमिङ मिल्दैन, उसले कर गरिरहन्छ, त्यो एकदम धेरैवटा डाइमेन्सनबाट एउटा विद्यार्थीलाई पेल्छ, अनि नयाँ कलेजमा गएको हुन्छ, हाम्रो उताको पढाइ पद्धति फरक हुन्छ, एसाइनमेन्टहरू चोर्न पाइँदैन, कपी गर्न पाइँदैन, अब काम खोज्न जाऊ होइन, अनि काम पायो भने पनि लङ आवर सिफ्ट गर, त्यसको थोरै समय निकालेर पढ्नु पऱ्यो, दिमाग चल्दैन, सुत्न पाएको हुँदैन,
भोलि बिहान उठेर कलेज जानुपर्छ, यति रातिमा मैले कति एसाइनमेन्ट भ्याउनुपर्छ, त्यो एकदमै प्रेसर. त्यो कारणले त्यो मान्छे गल्दै जान्छ, विद्यार्थीहरूको मनोबल गिर्ने कारण त्यो. फेरि काम पनि भने जस्तो पाइँदैन नि त, होइन, सुरुमा कसले दिन्छ र. अझ भाषा नमिल्ने देश भयो भने जुन ठाउँमा चाहिँ त्यही देशको भाषा बोलिन्छ, अङ्ग्रेजी पनि बोलिँदैन भने, जस्तो युरोपियनका अधिकांश देशहरूमा त्यही देशको भाषा बोलिन्छ, त्यहाँ गएर भाषा मिल्दैन. भाषा नमिलिसकेपछि भाषा प्रयोग गरेर नमिल्ने कामहरू, जस्तै किचन ह्यान्ड भयो, क्लिनिङ भयो, जसमा चाहिँ भाषा त्यति चाहिँदैन, त्यस्तो काम गर्न बाध्य हुन्छ जिन्दगीमा. कहिले घरमा खाएको भाँडा नउठाउनेले एकैचोटि भाँडा मज्नुपर्ने, त्यो पनि भाँडा सानो हुँदैन, होइन, त्यहाँ एकदमै फास्ट फास्ट गर्नुपर्ने हुन्छ. त्यो कामहरू गर्दाखेरि त मन रुन थाल्छ, म देशमा त्यति रमाइलो गरेर बसेको मान्छे विदेशमा म किन आएछु यत्रो ऋण गरेर भनिन्छ. म विदेश फर्क्यौँ, आएको ऋणले सताउँछ, ओहो म त्यो ऋण, मेरो बाबामा त जिउँदै मर्छन्, म त्यो ऋण नतिरे गएँ भन्ने हुन्छ. अब यता बसौँ, आफ्नो कलेज फी तिर्ने बेला आइसकेको हुन्छ, पैसा सञ्चित गरे आउँदैन, फेरि नेपालबाट मगाउँ, हालत हुँदैन. धेरै डिप्रेस हुने कारण त्यो, कतिले आत्महत्या पनि गरेका धेरै छन् नि. ट्रेनबाट अब समुद्रमा आम फाल्ने, ट्रेनबाट आम फाल्ने, आत्महत्या गर्ने धेरै छ. ड्रगिस हुने, अब विकल्प छैन, मर्नुभन्दा बोलाउने बेस भन्यो, धेरै छ क्या, धेरै छ, धेरै छ. तपाईँलाई चाहिँ भाषाको कारणले कतिको फरक पऱ्यो? जस्तो डेनमार्क जानुभयो, त्यहाँ डेनिस भाषा बोलिन्छ. म चाहिँ अलिकति त्यो मानेमा लक्की भएँ, किनभने डेनमार्कमा चाहिँ अधिकांशले इङ्ग्लिस बोल्छ, उनीहरू एकदमै राम्रो स्ट्रक्चर मिलाएरै इङ्ग्लिस बोल्छ, होइन. तर उनीहरूको प्रायोरिटी भनेको चाहिँ जहिले पनि राम्रो कामहरूमा डेनिस जानेकोहरूलाई हुन्छ. म त धेरै बसेन, एक डेढ वर्ष बसेँ, त्यसपछि म बार्सिलोना सिफ्ट भएँ. बार्सिलोनामा चाहिँ इङ्ग्लिस बोल्दैन, स्पेनिस बोल्छ. तपाईँलाई राम्रो स्पेनिस बोल्न आउँछ? होइन, आफूलाई काम चलाउने म बोल्छु, मजाले बोल्छु. तर गए पछाडि म अझ बढी किन भएँ त्यो प्रति, अझ धेरै लगाव भयो मलाई. ओहो, अब म यहीँ बस्नुपर्छ भने सिक्नुपर्छ भन्ने भयो. अहिले सिकेँ मैले, अहिले मलाई सक्छु. अब भनौँ न, सबै मैले आफ्नो प्रपर्टीहरू, मेरो घर गाडी, अब सबै कुराहरू, ब्याङ्किङहरू म आफै गर्छु भनेपछि सामान्य कम्युनिकेसनको कुराहरूमा चाहिँ मलाई गाह्रो पर्दैन. अब म त्यहाँ म सुतेर पनि खान सक्छु जस्तो लाग्छ मलाई, एकदम कन्फिडेन्ट छ आफ्नो. स्पेनमा बार्सिलोनामा सुति सुति खान पुगेको छ, त्यहाँ नाम कमाउनु भयो, दाम कमाउनु भयो, स्वदेश फर्किने केही प्लान छ? छ नि, त्यो त अल्पकालीन मात्रै हो नि. जस्तै हरेक मान्छेले आफ्नो पेट पनि त पाल्नु पऱ्यो, कुनै पनि काम व्यवसायकरण हुनैपर्छ, तब न मैले मेरो काममा तत्त्वचित्त भएर लाग्छु. मलाई क्रिएटिभिटी देखाउन सकिन्छ, सकिन्छ. मलाई आफ्नो खानाको लागि भोलि के खाने भन्ने चिन्ता छ भने म कथाको चिन्ता गर्न सक्दिनँ कि. म कथा भन्नको लागि मात्रै भनिदिन्छु, फेरि मैले यति भ्याइहाल्नुपर्छ, यतापट्टि मेरो खानाको चाहिँ जोगाड गर्नुपर्छ भन्ने भयो भने मेरो यता लगाव हुँदैन, अनि साइग्रेस साइग्रेस भन्नै पाउँदैन. आज जसरी देशभरि कार्यक्रम भइराखेको छ, विदेशमा पनि कार्यक्रम भइराखेको छ, तपाईँ ती दिनहरू कसरी सम्झिनुहुन्छ जुन दिन 2010 र 2011 कथाको त्यो एउटा सुनाउन थाल्नु भएको थियो युट्युबहरूमा, होइन, ती दिनहरू कसरी सम्झिनुहुन्छ? म त निकै सङ्घर्षमा थिएँ नि, निकै सङ्घर्षमा. मेरो घाँटी घाँटीसम्म ऋण थियो, होइन, 50-60 लाख रुपियाँ ऋण थियो. त्यो बेलाको 50-60 लाख भनेको अहिले 2-3 करोड होला सायद. अनि त्यो कुनै व्यापार गर्नलाई ऋण लिनुभयो कि? होइन, अलिकति पारिवारिक पनि भयो, घराइसी अब थोरै त्यो घर घराइसी पनि भयो, घर निर्माणमा अलिकति पैसा पनि बढी खर्च भयो, होइन. अब ऋण र स्रोतको सन्तुलन भएन भने अब कसरी जुटाउने भन्ने किसिमको चिन्ता हुन्छ. फेरि घरको गेटजेटो छोरो भइसकेपछि अलिकति जिम्मेवार पनि आमा बुवा सर नै हुन्छ, होइन. त्यो भएर अब मलाई चाहिँ पैसा पनि कमाउनु छ, के एक्सपोजर पनि चाहिन्छ, प्रोफेसनल ग्रोथ पनि चाहिन्छ भने जस्तै अघि नै मैले सुनाएको त्यो दृष्टान्त मेरो जीवनमा पनि लागु हुन्छ. होइन, म बेकार आएछु, विदेश पनि भएको थियो मलाई, त्यो कालो दिनहरू, होइन, त्यो निकै निकै सङ्घर्षमय नै थियो. अब त्यो त्यो सङ्घर्षको मैले डिटेलिङ पार्टो भन्यो भने सायद अर्को उपन्यास बन्छ बन्छ त्यो अभि मलाई त त्यो त्यसको मात्र छोटो उपन्यास बनाउनु मन छ. यति धेरै कालो दिनहरू देखेको छु मैले, जिन्दगीमा सम्भवतः त्यति कालो दिन देखेकै छैन होला. भनेपछि हामी हरेक मान्छेलाई परबाट हेर्छौँ, टाढाबाट हेर्छौँ, होइन, उसको जीवन कति खुसी, कति उज्यालो भन्छौँ, अरूको नाम सुन्छौँ, कति पपुलर भन्छौँ, तर त्योभित्र खोतल्दै जाने हो भने कति गहिरा कथाहरू छन्, कति गहिरा सङ्घर्षहरू छन् है. त्यसैले त कसैले भनेका छन् नि, सेतो गुलाबको पनि त छाया कालै हुन्छ नि. त्यस कारणले हरेकको सङ्घर्ष हुन्छ, हरेकको दुःख हुन्छ. त्यो सङ्घर्ष अनि त्यो दुःखको रोदन मात्र रोएर हिँड्यो भने ऊ कहीँ पनि पुग्दैन. तर त्यसले यदि कसैलाई प्रेरणा दिन्छ भने कहिलेकाहीँ त्यो पनि ऊ गर्छौँ. म कहिले पनि भिक्टिम कार्ड खेल्दिनँ, म कहिले पनि कहीँ गएर मलाई यस्तो पऱ्यो त्यस्तो पऱ्यो भन्दिनँ. म त्यो भनेको मैले सहानुभूति कमाउने मात्रै हो. तर मैले मेरो कला अथवा मेरो प्रस्तुतिकरणले मान्छेलाई जित्न सक्यो भने त्यसले चाहिँ मैले मान्छे कमाउँछु. मलाई सहानुभूतिभन्दा मान्छे कमाउनु चाहिँ ठुलो लाग्छ.
मान्छे कमाउनु ठुलो लाग्छ। अब सहानुभूति कमाउनु पऱ्यो भने तपाईँमा माथि दया हुन्छ कि, दया र करुणा फरक कुरा हो, सिम्प्याथी र एम्प्याथी भनेको फरक कुरा हो। तपाईँप्रति प्रेम जागृत गराउनु भनेको चाहिँ तपाईँको उपलब्धि हो, दया जागृत गराउनु भनेको तपाईँप्रतिको सहानुभूति मात्रै हो। तपाईँले सम्बन्धलाई कसरी लिनुहुन्छ, सम्बन्धहरूलाई बचाइराख्न के गर्नु? यसमा एउटै यस्तै गर्नुपर्छ भन्ने फर्मुला हुँदैन मेरो बुझाइमा। कुनै कुनै सम्बन्धहरू तपाईँ जति नै बचाउन खोज्नुहोस् त्यो सम्बन्ध टुटेरै छोड्छ, र त्यो टुट्ने सम्बन्धमा तपाईँ अल्झिरहनु भयो भने तपाईँ पनि आफै पनि टुट्नुहुन्छ। एउटा हदसम्म तपाईँले इमान्दारिता देखाउनुपर्छ, चाहे त्यो प्रेममा होस्, चाहे मित्रभावमा होस्, चाहे तपाईँको आफन्तसँगै होस्, एकोहोरो केही पनि हुँदैन, दोहोरो हुनुपर्छ, सम्मान हुनुपर्छ, त्यसमा मजाक हुनुपर्छ, हाँसो ठट्टा हुनुपर्छ, रोएको बेलामा सँगै रोइदिने रोदन हुनुपर्छ, तर तपाईँ एकोहोरो हुनु हुँदैन। उताबाट त्यस्तो कुनै पनि प्रतिक्रिया वा त्यस्तो भ्यालु अथवा त्यस्तो मान तपाईँलाई त्यस्तो त्यो सम्मान मिलेन भने त्यो ठाउँ छोड्न नै राम्रो हुन्छ। र जुनसुकै सम्बन्ध होस्, कहिले पनि सम्बन्ध दीर्घकालीन हुँदैन। सम्बन्ध दीर्घकालीन हुन्छ भने तपाईँको हृदय र तपाईँको तपाईँ हृदयले तपाईँलाई एक्लै बस्दा पनि खुसी मानिदिन्छ भने तपाईँ सुखी मान्छे हो नि। तर भिडमा तपाईँको 10 आफन्त साथीभाइको बिचमा हुनुहुन्छ, तपाईँको मन खुसी छैन भने त्यो सम्बन्धको के अर्थ? मलाई त्यस्तो लाग्छ सम्बन्ध दोहोऱ्याउनुपर्छ, दोहोरो एकअर्काप्रति सम्मान प्रेम र स्नेह हुनुपर्छ अनि सम्बन्ध यस्तो हुनुपर्छ, जस्तै तपाईँको तारिफ तपाईँको मुखमा नगरे पनि ठिक छ क्या, तर पछाडि चाहिँ अरूसँग तपाईँको कुरा चल्दाखेरि तपाईँको खुलेर तारिफ गर्नुपर्छ, उसको चाहिँ यो बानी साह्रै राम्रो छ भनिदिनुपर्छ, होइन असली मूल्याङ्कन त्यो हो त्यो। र कुरा कटाइ भएको छ भने तपाईँलाई डिफेन्ड गर्नु पऱ्यो, तपाईँको कुरा कटाइ चाहिँ तपाईँको अगाडि भन्नु पऱ्यो कि तेरो बानी चाहिँ सुधार है भनेर, त्यो सुधार भन्ने बानी अरूको अगाडि भन्ने होइन नि त, होइन उता गएर चाहिँ तपाईँको बारेमा तपाईँको क्रिटिसिजम गर्नु चाहिँ राम्रो सम्बन्ध होइन। कुरा चाहिँ मानिसको मुखमा काटेको राम्रो, तारिफको डोरी चाहिँ पछाडि बाटेको राम्रो। कस्तो मिठो लाइन तपाईँको, हरेक लाइनहरू सर्ट्समा रिल्समा, पहिले त टिकटक पनि थियो, निकै फेमस छन् यस्ता लाइनहरू, मान्छेहरू घोत्लिन्छन्। धन्यवाद। जब सम्बन्धहरूमा अट्याचमेन्ट बढ्दै जान्छ, नजिक पनि हुँदै जान्छौँ, अट्याचमेन्ट बढ्दै जान्छ, त्यसको अभाव महसुस हुन्छ, नपाउँदा छटपटिन्छ हो, त्यो बेला चाहिँ के गर्ने? मैले एउटा जहिले पनि एउटा उदाहरण दिन्छु कि, हजुर, सजिलो उदाहरण, हजुर, यो मोबाइल हो नि होइन, यो मोबाइलको कभर भयो होइन, मानौ यो दुइटा बेग्ला बेलकै एन्टिटी हुन्। यो मोबाइलको कभरको काम भनेको यो मोबाइललाई प्रोटेक्ट गर्ने होइन, यसरी राख्यौँ, यो मोबाइलको कभरको मूल्य चाहिँ तब छ जब यसले प्रोटेक्ट गर्न पाउँछ, यो बनेकै प्रोटेक्ट गर्नको लागि। यो मोबाइलले पनि यसको प्रोटेक्सन पाएर आफू सेफ हुन्छ क्या, होइन अब यसलाई मैले यसरी सजिलैसँग जोडिदिएँ र यसलाई मैले केही समयपछि यसरी निकालिदिएँ भने मजाले निस्किन्छ, यहाँ केही फोहोरहरू होला म सफा गर्छु, यता फोहोरहरू धुलो जमेला सफा गर्छु, यो आफ्नो आफ्नो स्टेटमा आयो है। तर यो मोबाइललाई मैले यहाँ सुपर ग्लु अथवा हार्ड चाहिँ गम लगाएर टाँसिदिएँ भने यो निकाल्न पनि गाह्रो हुन्छ होइन, बल्ल तल निकालेँ भने होइन, कि यसको प्रपर्टी ड्यामेज हुन्छ, कि यसको प्रपर्टी ड्यामेज हुन्छ, कि दुवैको प्रपर्टी ड्यामेज हुन्छ, अर्थात् यसको भन्न खोजेको दर्शन खोजेको कथा के हो भने, कुनै पनि सम्बन्धमा दुईजनाको जोड निकै गहिरो भयो भने त्यो टुट्दा पनि ठुलो प्रभाव पर्छ, कि एउटालाई बेसरी असर पर्छ, कि अर्कोलाई असर पर्छ, कि दुवैलाई असर पर्छ, दुवैको प्रपर्टी ड्यामेज हुन्छ। त्यस कारणले बढी टाँसिनु अथवा बढी झ्याम्मिनु अथवा बढी अट्याच्ड हुनु भनेको चाहिँ भोलिको लागि तपाईँले खतरा निम्ताउनु हो, किनभने एउटा एकदमै दिन्छ, एउटा समयसम्म मान्छे एकदम धेरै मन पर्न थाल्छ, उसलाई हाँसेको पनि मनपर्छ, उसले बोलेको बोली पनि मनपर्छ, जिस्केर साले गर्दा भनेको पनि मनपर्छ होइन, तर कुनै समयमा खटपट बढ्यो भने अनि अर्को मान्छेले कान भर्थ्यो भने के लाग्छ भने त्यसले त तँलाई साले गदा भन्थ्यो, कहिले रेस्पेक्ट गर्यो तँलाई जिन्दगीमा, तँलाई कहिले सम्मानले बोल्यो, सधैँ तँलाई दबाएर राख्यो भनेर कान भर्थ्यो भने उसको चाहिँ दिमागले त्यसरी एक्सर्साइज गर्न थाल्छ, हो कि क्या हो, मैले मात्र एकहोरो गरिसक्यो क्या भन्ने हुन्छ, यसमा शङ्का पैदा हुन्छ, त्यसपछि तपाईँप्रति गर्ने व्यवहार पनि उसले परिवर्तन गर्नुपर्छ, नत्र यसले मलाई सधैँ हेप्छ भन्ने हुन्छ, त्यसपछि पहिला जस्तो मिठास हुँदैन, किनभने त्यो बढी जोड दिएर हो।
सामान्यतया एउटा राम्रो रिलेसन एउटा डिस्टेन्स एउटा ग्याप एउटा लिमिटेसनमा राखिरह्यो भने त्यो कहिले पनि गर्दा पनि गर्दैन बढ्दा पनि बढ्दैन. दिमागमा हुन्छ एउटा मेरो साथी छ आज भेट्दैनौँ न त अथवा चाहेको बेला भेट्दैनौँ न त भन्ने अथवा आवश्यक परेको बेलामा एकअर्कालाई भन्दाखेरि मजा पनि हुन्छ. त्यो सधैँ भेटिरहेको मान्छे एक्कासी भेट्न बन्द गऱ्यो भने त्यो अभाव महसुस हुन्छ पीडा हुन्छ. त्यस कारणले चाहिनेभन्दा बढी पस्किनु भनेको फ्याँकिनु हो. सम्बन्ध हो तपाईँको यही लाइन मैले हाइलाइट गरेर राखेको छु. कोसँग कति पस्किने त्यो पनि अड्किलमा पर्छ. त्यस्तै हो सम्बन्ध पनि त्यो पनि अड्कला जानुपर्छ भन्ने छ. चाहिनेभन्दा बढी पस्किनु भनेको फ्याँकिनु हो. सम्बन्ध पनि उस्तै हो. कोसँग कति पस्किने त्यो पनि अड्कलमा पर्छ. त्यो जरुरी छ. मैले देखेको छु त्यो कुराहरू म आफैले पगेको छु. त्यस कारण म त यस्तो कुराहरू धेरै माथि पुगिसकेँ. मलाई ताली र घालीले अब सायद अलिकति नछुनी भइसक्यो. केही फरक पर्दैन. फरक त परिहाल्छ. मानवीय स्वभाव होइन. तपाईँले मलाई बेसरी मुख परिगाली गर्नुभयो भने मैले तपाईँलाई नपिटौँला होइन अरूले पिट्ला अथवा तपाईँलाई पनि उल्टा अपशब्द बोल्ला म त्यतिसम्म पुग्दिनँ. अब त्यहाँबाट पार पाइसु माथि उक्लिसक्यो. धेरै गाली पनि खाइसकेँ धेरै ताली पनि खाइसकेँ मलाई छुँदैन. अब कुनै त्यस्तो खालका नेगेटिभ कमेन्टहरूले अब धेरै छुँदैन तपाईँ छुँदैन. पहिला पहिला चाहिँ सुरुमा नराम्रो लाग्थ्यो किन भने होला जस्तो लाग्थ्यो. अब त्यो किनकि अब तपाईँ सादा पानी हो जसको कुनै रङ छैन कसैको प्रभाव र अभावले छुँदैन. आफ्नो मैले चेत पाइसकेँ मेरो सोर्स के हो भन्ने कुरा. त्यही भएर चाहिँ मलाई त्यो धेरै सिद्ध भइसक्यो होइन त्यो त्यो अभ्यास गर्दै अभ्यास गर्छु. जति हन्डर र ठक्कर खानुभयो सङ्घर्ष गर्नुभयो तपाईँ मान्छे कति रोमान्टिक भने अब यो भन्न मिल्छ कि मिल्दैन. तपाईँले त ओपनली भनिसक्नु भएको छ एउटा पडकास्टमा एउटै टोलमा मेरा तिनवटा गर्लफ्रेन्ड थिए भनेर. हुन त यो सुन्दाखेरि तपाईँको जीवनसाथी रिसाउनुहुन्छ कि वा उहाँले केही प्रश्न गर्नुहुन्छ कि? रिसाउँदैन उसले त झन् बुझ्ने. ऊ मभन्दा बढी साधारण त ऊ हुनुपर्छ किनभने म यस्तो क्षेत्रमा छु जहाँ चाहिँ धेरैजनासँग जोडिनुपर्छ धेरै महिलाहरूसँग अथवा पुरुषसँग पनि जोडिनुपर्छ होइन. त्यति बेला पनि कुनै प्रश्न गर्दैन उसले त्यो गर्ने ठाउँ पनि छैन. त्यो भएर त्यो रिसाउनु भन्ने चाहिँ छैन. थियो त्यो जस्तो एउटा उमेर हुन्छ सबैको प्रेम एउटै टोलमा तिनवटा गर्लफ्रेन्ड त्यस्तो त्यो पनि भएको थियो. त्यो अब एउटा उमेरको दोष पनि होला. 15-16 वर्षको उमेरमा प्रेम के होस् त्यो बेलामा फेरि त्यस्तो डेटिङ गर्ने अथवा घुम्न जाने टचहरू जस्तो हुँदैन थियो. फलानेले मन पराएछ है भन्ने मनपर्ने मुटु साटासाट हुने केही लेखेर दिने त्यसैलाई त प्रेम भनिन्थ्यो नि. अहिले त्यो बेला भावना आत्मीयता बढी हुन्थ्यो. अब अहिले प्रेम जीवनशैली भइसकेको छ होइन. बिहान उठेदेखि सुत्नु अगाडिसम्म होइन त्यो चाहिँ प्रेमको आदान प्रदान प्रविधिले सहज बनाइदियो नि. त्यो बेला तपाईँले चिठी लेख्नु पऱ्यो लभ लेटर लेख्नु भयो. लेखेँ मैले त अझ गीतै लेखिदिन्थेँ मैले. केही सम्झना छ त्यो? मैले अरूको गीतहरू पनि इङ्ग्लिस गीतहरू पनि लेखेर कति कक्षा पढ्दाखेरिको कुरा हो सर? मैले लेटर लेखेको पहिलो लेटर कति कक्षामा पढ्दा लेख्नु? त्यही होला सेभेन एटमा होला. सेभेनमा अनि जसलाई लेखेर दिनुभयो उहाँ चाहिँ कतिमा पढ्नुहुन्थ्यो? सेभेनमा मेरो क्लास. त्यो बेलामा कस्तो थियो भने हाम्रो टाइममा अब हाम्रो स्कुल टाइममा भ्यालेन्टाइन्स आयो भने चाहिँ अब कसले कसलाई के भन्छ भन्ने चाहिँ एउटा कौतुहलता हुन्थ्यो. कसले कसलाई प्रपोज गर्छ त्यो एउटा अब फुल किनेर 3 रुपियाँ पर्थ्यो एउटा त्यो प्लास्टिकको फुल त्यस्तो ऱ्याप गरेको अनि त्यसले कसले कसलाई दिने भन्ने यस्तो हुन्थ्यो. अनि आफूभन्दा जुनियर एक क्लास जुनियरलाई पनि बहिनी भन्न सोच्थ्यौँ क्या हामी. एक क्लास सिनियरलाई पनि दिदी सोच्थ्यौँ क्या हामी. उमेर जति सक्यो होस् त्यो भएर चाहिँ आफूभन्दा जुनियरलाई पनि हेरिँदैन त्यो हेर्न सकिँदैन थियो. कसैलाई जुनियरलाई मन पराउनु हो बहिनी मन परायो भन्ने हुन्थ्यो. सिनियरलाई मन पराउनु दिदीलाई मन पराइयो भन्ने हुन्थ्यो होइन. त्यही भएर चाहिँ आफ्नै क्लासको एकजना हुनुहुन्थ्यो अनि उनलाई चाहिँ धेरैजनाले चाहिँ मन पराउन त्यही लयलाईमा मलाई नि मन साथी मेरो मिल्ने साथीले नि मन पराउँथ्यो. कसले चाहिँ म उसलाई चाहिँ अप्रोच गर्ने भन्ने कुरा त्यो एउटा एक किसिमको त्यो कम्पिटिसन जस्तो हुन्थ्यो. त्यो लेटर लेख्यो अनि लेख्यो दियो अनि साथीलाई त्यसको ब्यागमा हालिदियो भनेर दिएर त्यस्तो गरेको थियो होइन. के आयो रिप्लाई? केही आयो? केही पनि भनेन उसले. त्यस्तो त्यो मन त्यो मन पराउने जस्तो केही पनि भनेन क्या उसले. मेरो दोहोरो मनपर्ने नै भनेको त क्लास 8 पुगेपछि होला. दोहोरो ऊ 7 थियो अर्को स्कुलबाट आएको थियो म 8 थिएँ. फेरि मलाई त्यस्तो फेरि इन्ट्रेस्टै भएन. पहिला दोहोरो भयो केही समय अनि मलाई इन्ट्रेस्ट नै भएन. त्यो एउटा कस्तो एउटा त्यो
भर्खर टिन एजमा हुँदाखेरि हरेक कुरामा चाहिँ अलिकति बढी अटेन्सन चाहिन्छ नि हामीलाई, प्रेममा पनि बढी अटेन्सन चाहिने होइन, सानो कुरा भन्दा चाहिँ हाँस्नु लाग्ने, अलिकति सानो नेगेटिभ भन्यो भने रिस उठ्ने होइन, म जतिको जान्ने कोही छैन अथवा म जतिको सुरी त्यो चाहिँ एकदम आँटिलो सुरो कोही छैन जस्तो लाग्ने, त्यो एउटा उमेरको दोष हो त्यस्तो बेलामा। अनि त्यो एसएलसी सकियो, एसएलसी सकेपछि 16 वर्षको थिएँ म, अनि त्यता एउटा केटी हुनुहुन्थ्यो, एउटा उहाँसँग त्यही दोहोरो प्रेम भयो, त्यस पछाडि खासै के कुरा मिलेन, फेरि अर्को केटी हुनुहुन्थ्यो उहाँसँग दोहोरो प्रेम भयो, फेरि अर्को भयो, त्यो रमाइलो पाटोमा त त्यसपछि जब प्रेम भनेको बुझ्यो त्यसपछि एकदमै लामो समयसम्म भयो मेरो त्यो चाहिँ, त्यो अधुरो प्रेमवाला प्रेम भयो मेरो, अधुरो प्रेम जुन रियल कहानी अलि राख्नुभयो आफ्नो रियल त्यो चाहिँ लामै चल्यो अलि, त्यो त लामो मात्रै होइन, मैले सायद लामै चल्यो एकदमै, त्यो डिपमा थिएँ म, मतलब प्रेमको उत्कर्षमा थिएँ म त्यो बेला। रुनु भएको छ प्रेममा परेर? को रुँदैन होला त, बढी प्रेम पायो भने रुन्छ, कम प्रेम पायो भने रुन्छ, मान्छे केटा मान्छे रुन्छ, एकदम रुन्छ, कि त कसैको प्रभावले कि त कसैको अभावले केटा मान्छे रुन्छ। तर केटा मान्छे रोएको देखिँदैन है? नदेखाउने मात्रै हो नि, केटा मान्छे रोयो भने कमजोर मान्छे नि त, कस्तो लाछि रहेछ भन्छ नि त, केटी मान्छे रोयो भने सहानुभूति पाउँछ। धेरै पटक रुनु भएको छ तपाईँ पनि? रोएको छु धेरै, कथा भन्दा भन्दा त रोएको छु, नोस्टाल्जिक बनायो ती कुराहरूले अहिले है। बिए गरेको कति वर्ष भयो? 9 वर्ष। 9 वर्ष। अब अहिले संसारभरि तपाईँलाई फ्यानहरू यति धेरै हुनुहुन्छ, हरेक ठाउँ पुग्नुहुन्छ, कहिलेकाहीँ अलिक छिटै बिहे गरेँ भन्ने लाग्छ कि लाग्दैन? लाग्दैन, बिहे गरेर होइन, उसले साथ दिएर नै यहाँसम्म पुगे हो नि, मेरो जीवनमा प्रगति भयो क्या मेरो श्रीमती आइसकेपछि। मालविका सुब्बासँग हेरेको थिएँ तपाईँको कपालको कुराकानी, हो उहाँले कति सपोर्ट गर्नुहुन्छ, कति बुझ्नुहुन्छ भन्ने त त्यहाँबाट थाहा, एकदमै गर्छ उसले, हरेक कुराकोलाई सपोर्ट गर्छ एकदमै। मेरो संसारभरि यदि मैले त्यस्तो हुन्थ्यो भने उसलाई संसारभरि लिएर जान्दथेँ नि, म युके जाँदा पनि युकेमा पनि लिएर गएँ, युकेको लन्डनमा लिएर गएँ, स्कटल्यान्डमा लिएर गएँ, जापानमा लिएर गएँ, अस्ट्रेलियामा लिएर गएँ, युरोपको हरेक देशमा लिएर गएँ, नेपालमा लिएर आइरहेको छु, म एक्लै जान्थेँ होला नि त यदि म विवाहित भनेको परिचय गराउनु थिएन भने, सायद त्यस्तो हुँदैन मान्छेलाई त्यस्तो लाग्ला, त्यस्तो छैन। केटी मान्छेमा साथी र जीवन साथी हुनु बिच के फरक छ? छोरी मान्छे चाहिँ एकदम ताकतिलो हुन्छ क्या, धरती भन्छ छोरी मान्छे, सहने शक्ति, अब राम्रो मान्छे पनि धरतीमा छ अटाइरहेछ, नराम्रो पनि अटाइरहेछ होइन, अब फोहोर पनि यहीँ छ, जे पनि छ क्या अटाउन सक्छ क्या छोरी मान्छे, एकदम सहनशील हुन्छ क्या, धरती चाहिँ त्यस्तो सहनशील जस्तो उपमा त्यही भएर दिएको हो क्या। अनि त्यो तपाईँले यदि छोरी मान्छेले तपाईँलाई प्रेम गर्यो भने तपाईँ जिन्दगी सुधार दिन सक्छ क्या, छोरी मान्छे रिसायो भने तबाह पनि गरिदिन सक्छ क्या, एकदम धेरै पावरफुल हुन्छ एउटा नारीमा, एकदम शक्ति हुन्छ, म चाहिँ एकदम धेरै रेस्पेक्ट लाग्छ, मेरो मानेमा चाहिँ नारीको ठुलो आवाज छ म यहाँ पुग्नुमा चाहिँ, मेरो नारी शुभेच्छुकहरू एकदम स्ट्रङ हुनुहुन्छ, एकदम ठुलो ह्युज हुनुहुन्छ। अनि आमा? आमा अब वाइफ होइन, आमालाई चाहिँ एकदम विश्वास गर्नुहुन्छ क्या, एकदमै कहिले पनि यो गर त्यो गर भनेर प्रेसर गर्नु भएन, त्यहाँदेखि जे गर्छ राम्रै गर्नुहुन्छ, त्यसमा खुसी हुनुहुन्छ आमा? एकदम सिज भेरी प्राउड होइन, भन्नुहुन्छ एकदम खुसी हुनुहुन्छ म प्रति। यहाँको बाल्यकाल चाहिँ कहाँ बित्यो? काठमाडौँमा, म काठमाडौँको, कुन ठाउँ काठमाडौँ? काठमाडौँको हामी न्यू रोड नजिकै बस्थ्यौँ, अहिले चाहिँ कलङ्कीमा मेरो घर, अनि मेरो वाइफ होइन, मेरो फिमेल फ्यानहरू उहाँहरूले गरेर चाहिँ अझ धेरै म पावरफुल भएको, निश्चय नै त्यो शक्ति ऊर्जा हो थपिएको महसुस हुन्छ, त्यो देवी सरस्वती लक्ष्मी दुर्गा तिनटैको मलाई आशीर्वाद छ। परदेशमा रहँदाखेरि नेपालको के कुरा सबैभन्दा बढी मिस गर्नुहुन्छ? खाना अनि यहाँको चाडपर्व, मान्छेहरूको ग्यादरिङ, त्यो चाहिँ मिस हुन्छ, नेपाली बोलेको मिस हुन्छ, अब जस्तै हामी बाहिर जान्छौँ देशमा गए पनि कसरी नेपाली बोल्यो भने चाहिँ क्या मजा लाग्छ क्या, त्यो चाहिँ अब यहाँ अब म एयरपोर्टबाट आउँदाखेरि चाहिँ जो पनि नेपाली बोलिरहेको थिएँ त्यो एकछिन चाहिँ मलाई त्यो एडप्ट गर्नै गाह्रो भयो क्या, सबै नेपाली बोलिरहेछ भने चाहिँ ओहो, खास त्यो नौलो कुरा होइन सबै नेपाली बोल्नु त, मलाई चाहिँ ओहो भएको थियो एकचोटि, त्यो मिस हुन्छ, अनौठो लाग्छ नयाँ सुरुमा 2-4 मिनट, तर उता चाहिँ मिस हुन्छ नेपाली बोल्ने, बोलिदियोस् होइन, कोही नेपाली भेटियोस् जस्तो लाग्छ।
मान्छेको जीवनमा जो कथाहरू छन् हामीले अघि पनि भन्यौँ त्यो कथालाई चाहिँ अथवा कुनै सङ्कटमा पर्दा अथवा दुःखमा पर्दाखेरि होइन दृढ बनेर बलियो बनेर कसरी अगाडि बढ्ने इन्सपायर आफैबाट आफै पनि त हुन सकिन्छ नि होइन केही कुरा पनि पर्मानेन्ट छैन बुझ्नुपर्छ संसारमा त्यो एउटा कथन छ नि राजाले मन्त्रीलाई एउटा यस्तो कुरा लेख जुन पढेर म हाँस्न पनि हाँसु दुःखी पनि हुँ सुखी पनि हुँ भनेर भने भएर उसले लेखेको रहेछ क्या संसारमा केही पनि पर्मानेन्ट छैन स्थायी छैन भनेर मान्छेलाई दुःख पऱ्यो भने मलाई सुख आउँछ भनेर विश्वास लिनु पऱ्यो सुख आइरहेछ भने भोलि दुःख पनि पर्न सक्छ भने सजग पनि हुनु पऱ्यो प्रिपेयर पनि हुनु पऱ्यो त्यो भयो भने खासै छुँदैन तपाईँको धेरै फेभरेट हो यसमा मैले ठ्याक्कै जोड्न लागेको माफ गर्नु होला अनि इमान्दार चाहिँ हुनुपर्छ अलिकति डर चाहिँ हुन्छ कि इमान्दारिताको जस्तै म यहाँ तपाईँलाई टाइम दिएको थिएँ होइन मेरो अब खास अहिले पछि प्र्याक्टिस सेसन पनि छ क्या अनि मैले होइन मलाई प्र्याक्टिसमा बढी समय दिनु पऱ्यो भनेर मैले यहाँ आउन सक्दिनँ भनेर मेसेज तपाईँलाई गरेको भए तपाईँले सम्भवतः हुन्छ भन्नुहुन्थ्यो होला अथवा गराउन भन्नुभएर प्रेसर दिनुहुन्थ्यो होला अर्को होइन नभए तपाईँ रिसाउनुहुन्थ्यो होला त्यसको लागि म प्रिपेयर पनि हुन्थेँ होला तर त्यो चाहिँ मेरो इमान्दारिता भएन मेरो नैतिकता भएन किनभने तपाईँको पनि त समय हो होइन स्टुडियोको समय हो त्यो पनि महत्त्वपूर्ण छ मैले त्यसरी पनि बुझिदिएँ भने चाहिँ त्यो सहज हुन्छ क्या हरेक कुरा संसार समाज सहज हुने नै एकअर्काले एकअर्कालाई बुझेर हो त्यो नैतिकता मनमा राख्यो भने चाहिँ मान्छे आफै बलियो हुन्छ किनभने उसले विश्वास गर्यो नि त कि मैले राम्रो गरिदिनुपर्छ भन्ने अनि उसलाई पनि राम्रो आउँछ मान्छे बलियो हुने कारण त्यो विश्वासमा संसार अडिएको छ कति राम्रो कुरा मलाई संसारमा सबैभन्दा सुन्दर कुरा नै यही लाग्छ यहाँका केही लाइनहरू छन् जुन म घरिघरि रोकिन बाध्य हुन्छु हजुर एकदमै सरल छन् हजुर तर मनमा राखिरहन मन लाग्छ र त्यसले आफूले आफैलाई पनि प्रेरणा दिन्छ म जान्दिनँ भन्ने कुरा जान्दछु जो मान्छे जान्दिनँ भन्ने कुरा जान्दछ त्यो मान्छे जान्दा जान्दै अगाडि बढ्छ तपाईँकै मुखबाट सुन्नु पायो भने कति मजा आउँथ्यो है यो म जान्दिनँ भन्ने कुरा जान्दछु जो मान्छे जान्दिनँ भन्ने कुरा जान्दछ ऊ जान्दै जान्दा धेरै अगाडि जान्छ यो मैले धेरै ठाउँमा पनि रहन्छु मेरो मलाई मेरो लिमिटेसन थाहा छ क्या मैले यतिसम्म गर्न सक्छु भन्ने कुरा त्यो कुरा थाहा पाएँ भने मैले मेरो कमजोरीमा खेल्न सक्छु मलाई जे सबै कुरा थाहा छ भनेर म अगाडि बढेँ लम्किएँ भने म चिप्लिन सक्छु लड्न सक्छु अनि ठुलो चोट पनि लाग्न सक्छ त्यस कारण म सतर्क भइरहन्छु कमजोरीमा खेल्न सक्छु भन्नुभयो यहाँ त मान्छेहरूले अर्काको कमजोरीमा खेल्छन् तपाईँले आफ्नो कमजोरीमा आफै खेल्ने अर्काको कमजोरीमा खेल्यो भने चाहिँ ऊ नैतिक रूपमा पतन हुन्छ होइन तपाईँ कमजोरी कहाँ छ त्यहीँ हान्यो भने उसको मन चाहिँ सुखी हुँदैन अघि भने नि मैले सुखीहरूको लिस्टमा मेरो नाम आउन सक्छ भनेको कारण चाहिँ अर्काको कमजोरीमा खेलेर पाएको सुख चाहिँ त्यो चिरायु हुँदैन होइन चिल्ला चुलिनको लागि परेवाको कहाँ चढ्नु पर्दैन ऊ आफै उड्न सक्छ नि त उडान भन्न सक्छ त्यसको लागि उसको पखेटा बलियो हुनु पऱ्यो म आफ्नो कमजोर पखेटालाई बलियो पार्नुपर्छ भनेर लागि परे मान्छे हो त्यस कारणले म आफ्नै कमजोरीमा खेल्न सक्छु कहाँ म कमजोर छु त्यो कुरालाई मैले कसरी चाहिँ प्रयोग गर्ने मेरो कमजोरीलाई पनि प्रयोग गर्छु मिठो एकदम मिठो लाइन भन्नुभयो फेरि पनि यहाँका केही फेभरेट कुराहरू पनि सोधौँ तपाईँलाई फेभरेट फुड के मनपर्छ मलाई चाहिँ नेपालमा हुँदाखेरि यो मान्छेले विदेश गएर आएको मान्छेलाई सोधिरहन्छ तर विदेश जाँदा के मिस गर्नुहुन्छ भन्दा दाल भात तरकारी भन्नुहुन्थ्यो है दाल भात तरकारी सधैँ खाइरहेको कसले मिस गर्छ भन्नुहुन्थ्यो कि वास्तवमा मैले बल्ल दाल भात तरकारीको त्यो चाहिँ महत्त्व बुझेँ बाहिर गएर पहिला एकदम म चुजी थिएँ क्या खानामा म आलु मात्रै खान्थेँ क्या आलु होइन आलुले बनेको सब्जी आलुकै हुन्छ नि त्यो अचार त्यस्तो त्यस्तो मात्रै खान्थेँ बाहिर गएपछि म चाहिँ अब एकदम मजाले खाने भएँ म मलाई खाना नेपाली खाना एकदमै मनपर्छ होइन दाल भात तरकारी चाहिँ मेरो फेभरेट हो लगाउन चाहिँ के मनपर्छ लगाउन चाहिँ म प्रायः जिन्स लगाउँछु होइन अनि मेरो सोख भनेको चाहिँ जुत्ता घडी र चस्मा हो त्यो चाहिँ मेरो यो घडी चाहिँ म प्रायः सुहरूमा चाहिँ यो लगाइरहन्छु तर धेरैवटा घडी छ मसँग तेह्रवटा घडी धेरै भने कतिवटा चाहिँ त्यो सङ्ख्यामा चाहिँ अब तलमा थियो होला तर धेरै छ भनेको घडी चाहिँ मनपर्छ एकदमै कुनै स्पेसल ब्रान्ड छैन मलाई देख्दा कम्फर्ट हुनु पऱ्यो त्यस्तो त्यो महँगो सस्तो भन्ने चाहिँ होइन मनपर्छ क्या त्यत्तिकै त्यो मैले उताकै टाइम छ यहाँको मिलाएको छैन मलाई त्यत्तिकै लाउनु त्यस्तो मनपर्ने कि
सानोदेखि गढी भनेपछि अनि चस्मा चाहिँ म मेरो घरमा थुप्रै चस्मा छ पावरको चस्मा तर मैले नेपालबाटै मगाएर लिएर गइरहन्छु टाइम एन्ड अगेन धेरै चस्मा छ अनि जुत्ताहरू एकदम धेरै जुत्ता छ मसँग तर त्यो महँगो जुत्ता होइन कि मलाई त्यो फेरि फेरि लाउनु मनपर्ने त्यो तिनवटाको चाहिँ एकदम सोख छ मलाई ठ्याक्कै महिनामा कति खर्च हुन्छ सपिङमा केही एकदमै कम खर्च गर्ने मान्छे हो यसको अर्थ कन्जुस होइन म कुन ठाउँमा कति खर्च गर्नुपर्छ त्यो बुझेर खर्च गर्छु अनावश्यक गर्दिनँ खर्च नगर्नु पनि त तपाईँको इन्कम हो क्या एउटा पुँजी हो ज्यादा खर्च गर्दैमा मान्छेको जीवन स्तर बढ्ने होइन आवश्यक त खर्च गर्नै पर्छ मेरो एकदमै कम छ अब मेरो लगभग यो सबै व्यवहार पनि गरेर कि मेरो व्यक्तिगतको लागि सोध्नुभयो तपाईँले मेरो व्यक्तिगतको लागि कि व्यवहार पनि गरेर जस्तै अब मैले धेरै कुराहरू खर्च हुन्छ जस्तै मोबाइलको बिल भयो त्यस्तो खालि मोबाइल चाहिँ कुन चलाउनुहुन्छ कुन मोडल मेरो पुरानै हो यो आइफोन 14 प्रो म्याक्स 15 होइन घुम्नमा चाहिँ कतिको सौखिन हुनुहुन्छ घुमि नै रहन्छु म एकदमै धेरै अब महिनामा एउटा देश घुमिरह जस्तै जस्तै भइरहेछ पासपोर्ट त धेरै फेरियो कि छैन किनभने मलाई चाहिँ मेरो युरोपियन कार्ड हो म नागरिक नेपाली नै हो मेरो सिटिजनसिप नेपाली नै छ राजधानी नेपालको भए पनि अब हाम्रो 27-28 कन्ट्री चाहिँ घुम्न पाइन्छ फ्री एक्सेस छ युरोपको अनि कति ठाउँमा अनअराइभल पनि पाइन्छ होइन मिडल इस्टर्नमा नेपालमा यो ठाउँ जान पाएँ भन्ने त्यस्तो ड्रिम डेस्टिनेसन छ छ ड्रिम डेस्टिनेसन भन्दा पनि एक्ज्याक्टली नाम यही क्षेत्रमा भन्दा पनि यस्तो यस्तो क्षेत्रहरू मैले अलिक डिस्कभर गर्न पाएको छु जहाँ चाहिँ प्राकृतिक रूपमा हरियाली पोखरी कस्तो सफा होइन हिमाल भएको धेरै ठाउँहरू देख्न पाएँ अहिले यो हाम्रो सामाजिक एप्सहरूमा होइन सञ्जालहरूमा कति ठाउँमा अहिले त एक्सप्लोर गरिरहेको हुन्छ अनि म त त्यहाँ जानु पाएँ हुन्थ्यो भन्ने गर्छ म चाहिँ अब स्विजरल्यान्ड गएको 2016 ठ्याक्कै नेपाल जस्तै लाग्यो नेपाल उता चाहिँ अर्गनाइज छ क्या हरेक कुरा बाटोदेखि लिएर हरेक कुरा अर्गनाइज छ त्यही कुरा नेपालमा पनि छ तर अनअर्गनाइज छ त्यो भएर नेपाल पछाडि पऱ्यो क्या नेताहरूले स्विजरल्यान्ड बनाउँछु भन्छन् नि नेपाललाई हामी पनि तयार छैनौँ कि खास नेपालले नेताहरूले भन्दा पनि हामी नेपाली पनि तयार छैनौँ यसको लागि जेब्रा क्रसिङ भनेको चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ हो जेब्रा क्रसिङमा यदि लाइट छैन भने पहिलो प्रायोरिटी भनेको पैदल यात्रा हुन्छ अब सुरु सुरुमा म पनि त्यसमै अभ्यस्त भएको कारणले अब जेब्रा क्रसिङमा म रोकिरहेको थिएँ जेब्रा क्रसिङमा रोक्ने होइन मान्छे आफै ध्यान दिएर हिँड्ने हो भन्ने किसिमको न्यारेटिभ सेट छ यहाँ ट्राफिक नहुँदा त त्यो जेब्रा क्रसिङमा हिँडेको मान्छे बिचरा कहिले गाडी रोक्ला र हिँड्नुला भन्दै अथवा आफैले हात दिँदै दिँदै जानु परे हुन्छन् तर बाहिरको प्र्याक्टिसमा जेब्रा क्रसिङमा जहाँ बत्ती छैन त्यहाँ पैदल यात्रुलाई हिँड्न दिएन भने उसले फाइन खानुपर्छ ट्रायल एक्जाम छ भने फेल हुन्छ सिधै भनेपछि कति कडा नियम छ नि त होइन यहाँ चाहिँ हामी जेब्रा क्रसिङ कहाँ आयो त गाडीले रोक्नै नै होइन भन्ने किसिमको एउटा हामी नागरिकहरूले पनि नियम कानुन फलो गरिरहेका छैनौँ अब म एकजनाले मान्यो भने अरूले मान्दैन म चाहिँ किन एक्लै मान्ने भन्ने पनि फेरि त्यसरी पनि बिग्रिँदै गइरहेको छ होइन भनेपछि हामी आफै तयार नभएको कि अलिकति हामी संस्कृतिमा धनी छौँ संस्कारमा गरिब छौँ कि तपाईँका फेभरेट राइटरहरू को हुनुहुन्छ फेभरेट राइटर धेरैजना हुनुहुन्छ तर मलाई चाहिँ एकदम मनपर्ने एकदम साधारण तरिकाले लेख्ने चेतन भगत एकदम मनपर्छ निश्चय नै उहाँका किताबहरू अब फेभरेट किताबमा परि नै हाले एकदम छ मतलब मुभी पनि छ उहाँहरूको होइन उहाँको 3 Idiots उहाँकै होइन 2 States अनि 1 Night at कल सेन्टर यिनीहरू मैले अहिले आरतीको कथा भनेर राखेको छु अनुवाद गरेर त्यो चाहिँ अनअफिसियल अनुवाद हो अनिल पोखरेलले गर्नुभएको रेभोल्युसन 2020 भन्ने इन्डिया र नेपालको परिवेश कति कुराहरू मिल्छ होइन भ्रष्टाचारका कुराहरूदेखि लिएर नीतिगत भ्रष्टाचार कसरी हुन्छ होइन लुपहरूलाई कसरी प्रयोग गरिन्छ ती कुराहरू चाहिँ एक किसिमको उदाहरण बन्न सक्छ प्रतिनिधि कथा बन्न सक्छ भनेर मैले चाहिँ त्यो बनाएको थिएँ मलाई मनपर्ने राइटरमध्ये एक हो उहाँ चेतन भगत बाहेक अरूका किताबहरू कतिको म चाहिँ अनइथिकल ट्रान्सलेसन अथवा नारेसन त गर्दिनँ मैले नेपालमा गरेको भनेको हाम्रो बुद्धिसागरजीसँग सम्पर्क भएको थियो उहाँले एक लोकको मेरो एउटा च्याप्टर चाहिँ गरिदिनुहोस् न
भन्नुभएको थियो, मैले त्यो एकलोको गरेको थिएँ. त्यस पछाडि सुबिन भट्टराईजीको चाहिँ मैले 4-5 वटा स्टोरीहरू चाहिँ त्यो चाहिँ म फेरि कन्ट्र्याक्ट गरेरै गर्छु होइन, उहाँलाई मैले पेमेन्ट पनि गरेछु. ए अग्रिम त्यो होइन, रेभेन्यू जेनेरेसनको पर्सेन्टेज त्यो चाहिँ सायद कसैले पनि गर्दैन होइन. त्यो चाहिँ मैले अब राइटरलाई एउटा रेकग्नाइजेसन सम्मान स्वरूप मैले उहाँलाई चाहिँ पर्सेन्टेज अथवा हाम्रो चाहिँ त्यसरी कन्ट्र्याक्ट छ अनि यसरी पनि गरेको छु. स्थापित राइटरहरू जस्तो किताब निस्किरहेको छ त्यो बाहेक धेरैले मेरो वाचन गरिदिनुहोस् न भनेर पठाउनु रिक्वेस्ट गर्छ गर्नुहुन्छ. जीवनमा आइडियल कसलाई ठान्नुहुन्छ, आइडियल कोही पर्सन? आइडियल भनेको म उपदेश अथवा ज्ञान शिक्षा लिने चाहिँ भगवान् श्री सत्य साई बाबा. उहाँका धेरै राम्रा बाणीहरू छन्, एउटा अरूले गरेको नराम्रो र आफूले गरेको राम्रो बिर्सिदेऊ, जिन्दगी शान्तिमय बित्छ भन्नुभएको छ होइन. त्योबाट झन् प्रभावित भएको म त्यो अप्लाई गरेर छु लाइफमा. जीवनमा सबैभन्दा बढी खुसीको दिन र दुःखको दिन सम्झिन सक्नुहुन्छ, एउटा एउटा सम्झिँदा? खुसीको दिन त धेरै नै छ होइन, जस्तै अब मेरो पहिलो सो भनौँ होइन, सोमा त्यो रेस्पोन्सेस क्राउड त्यस्तो, अब त्यसलाई मात्र सम्झिनु भने त्यस्तै खाले धेरै छ क्या, धेरै छ. त्यस्तोहरू एकदम सम्झिन्छु. दुःखको दिन, दुःखको दिन पनि धेरै छन् होइन, त्यस कारण मलाई त्यस्तो त्यो रिग्रेट केही पनि छैन, त्यस्तो केही छैन. गुनासो पछुतो केही छैन जीवनमा, खुसी छ. जे भयो सबै राम्रै भयो. यति धेरै मिठा जो लाइनहरू छन्, एक दुईवटा लाइन छोटकरीमा सुनाउनु पर्दाखेरि सो हाम्रो भ्युवर्सहरूलाई है. मेरो सबैभन्दा अब फेभरेट लाइन त्यसबाट सुरु गर्छु म, अलिकति पानी पिएर. शुभारम्भ म मेरै धेरै रुचाइएको केही लाइन सुनाएर यहाँहरूमाझ राख्दैछु. प्रगति दुनियाँको देखियो, खै कहिले डाहनै भएन. कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहनै भएन. दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म. आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन. अर्को एउटा लाइन छ, छेउ राख्न नहुनेलाई मुटुमा ठाउँ लेखाएछु. छेउ राख्न नहुनेलाई मुटुमा ठाउँ लेखाएछु, गल्ती मेरै थियो, नुन खुर्सानीको सहरमा मैले घाउ देखाएछु. अर्को एउटा लाइन छ, मान्छेको मुहार केले गर्दा राम्रो, कहीँ लेखिएको छ र मुस्कुराएको अनुहार नराम्रो भएको कहीँ देखिएको छ र. अब अन्तिम एउटा सुन्न चाहेँ, कति सहज बनाइदियो प्रविधिले ढाँट्नेहरूको लागि, अझै सहज बनाइदियो मनमुटु साट्नेहरूको लागि. हिजोसम्म इन्स्टाको पोस्ट अनि फेसबुकको वाल झन् सजिलो बनाइदियो कुरा काट्नेहरूका लागि, झन् सजिलो बनाइदियो कुरा काट्नेहरूका लागि. युट्युब र गुगलमा मैले सर्च गरेको थिएँ साइग्रेस अनि राजुको नाम टाइप गरेको थिएँ, त्यहाँ थुप्रै खोजी हुँदो रहेछ. साइग्रेस मिनिङ साइग्रेस न्यू स्टोरी, साइग्रेस स्टोरी, साइग्रेस स्टोरी लिरिक्स, साइग्रेस वाइफ, साइग्रेस स्टोरी इन नेपाली, साइग्रेस न्यू अडियो नोभेल, हाउ टु सेन्ड स्टोरी टु साइग्रेस. यो चाहिँ गुगलमा यति खोजी हुँदो रहेछ, सबैको जवाब दिन जरुरी छैन. हाउ टु तपाईँले कहिले हेर्नुहुन्छ के खोज्दा रहेछन् आम दर्शकहरूले मेरो बारेमा भनेर हेर्नुहुन्छ? त्यसरी त हेर्दिनँ कहिले काहीँ चाहिँ, त्यो भिडियोजहरू कहाँ कहाँ कस्तो भिडियो आइरहेको रहेछ भनेर साइग्रेस भनेर चाहिँ सर्च टाइप गर्दाखेरि अनि न्यू भिडियोजमा चाहिँ थिच्छु. कहिलेकाहीँ कस्तो हुन्छ भने कुन भिडियो चलिरहेको छ थाहा हुँदैन नि त, ट्रेन्ड बुझ्नका लागि, ट्रेन्ड बुझ्नको लागि. यसमध्ये हाउ टु सेन्ड स्टोरी टु साइग्रेस भनेर धेरै सर्च हुँदो रहेछ गुगलमा, त्यसको जवाब चाहिँ दिनुपर्ला. त्यसमा मेरो इमेल छ, कथा साइग्रेस @gmail.com, KATHA कथा SAIGRACE @gmail.com पठाउनु भयो भने सोझै म पठाउँछु. र पालो चाहिँ पाउँछ कि पाउँदैन, किनकि 17-18 हजार इमेलहरू अहिले पनि कथाहरू त्यति आएका छन्? पाइन्छ पाइन्छ, त्यसमा चाहिँ हाम्रो टिमले अब हेरिरहनुहुन्छ क्या, अहिले पनि टिमले हेरिरहेको छ. कतिजनाको टिम छ? हाम्रो 4 जना. उहाँहरूले सेलेक्सन गर्नुहुन्छ? हेर्नुहुन्छ सेलेक्सन, फेरि एकदमै गोपनीयता हुन्छ त्यसमा पनि, त्यो उहाँको त्यो सम्मान स्वरूप
सबै कुरा हेरेर होइन भेरिफाई गरेर अनि फेरि ममा पठाउनुहुन्छ भने फेरि हेरेर गर्छु। त्यसरी नै मैले युट्युबमा पनि साइग्रेस पोखरेल साइग्रेस भनेर सर्च गरेको थिएँ। त्यहाँ चाहिँ के खोजी हुँदो रहेछ भने एक नम्बरमा साइग्रेस नै खोजी हुँदो रहेछ युट्युबमा। साइग्रेस स्टोरी, साइग्रेस इन्टरभ्यू, साइग्रेस पडकास्ट, साइग्रेस पोखरेल, साइग्रेस अफिसियल, साइग्रेस न्यू स्टोरी, साइग्रेस ब्याकग्राउन्ड म्युजिक, साइग्रेस स्टोरी न्यू एपिसोड, साइग्रेस लभ स्टोरी, साइग्रेस इन कमेडी च्याम्पियन, साइग्रेस भगवद् गीता, साइग्रेस नोभेल, साइग्रेस स्टोरी साभ्य भनेर खोजी हुँदो रहेछ युट्युबमा है। हजुर, मलाई पनि थाहा थिएन त्यति खोजी हुँदो रहेछ मेरो। मलाई साँच्चै थाहा छैन मलाई कति घर माया गर्ने मान्छे कति हुनुहुन्छ, मलाई मन पराउने कति हुनुहुन्छ, त्यस्तो मलाई त्यही पनि थाहा छैन। तर यो सर्च आइकनहरू संसारभरिका नेपालले जुन धेरै टाइप गर्नुहुन्छ त्यही चाहिँ देखाउँछ हो। मलाई त कृतज्ञ भएँ, कुरा थाहा थिएन मलाई। हजुर, भागवत गीताको पनि राख्नुभएको थियो, अलि लामै भए पनि त्यो मिठो थियो, एउटा ज्ञानप्रदक। मैले पुरै वाचन गरेको छु। अब आफूले कुन क्षेत्रमा आफूले के प्रयोग गरेर सेवा गर्न सकिन्छ त्यही मेरो आवाज नै मेरो कर्म, मेरो पूजा सबै कुराको लागि अर्पण गर्ने साधन हो जस्तो लाग्छ। त्यही त्यहीको माध्यमबाट कोसिस हो। धेरै कथाहरूमध्ये साभ्यको पनि निकै रुचाइएछ, किनकि अधुरो प्रेम जुन छ त्यसमा त 62 लाखले हेर्नुभएको थियो, तर सर्च गर्दाखेरि चाहिँ धेरैले साभ्यको रुचाउनु भएछ। हो रहेछ, किनभने उहाँ पनि आफ्नो एउटा राम्रो नाम कमाइसकेको मान्छे, उहाँको वास्तविक कथा एक साइडेड मात्र पहिला आयो, उहाँलाई एकदम गाली गलौज पनि भयो, उहाँलाई पनि न्याय दिनुपर्छ मेरो आवाज माध्यमबाट भनेर उहाँको प्रस्तुति पनि दिनु पऱ्यो भनेर मैले उहाँले गर्नुभएको थियो। उहाँको मेरो जन्मदिन फेरि एकै दिन रहेछ, त्यो कथाले पनि मलाई अनि उहाँले चाहिँ मलाई दाई मेरो यस्तो यस्तो भएको छ भनेर भन्नुभएपछि मैले उहाँको कथा प्रसारण गरेँ, निकै हिट भएको थियो। म केही तपाईँका विभिन्न पडकास्टहरू मैले सुनिसकेपछि, हेरिसकेपछि, इन्टरभ्यूहरू पनि हेरिसकेपछि, मैले कमेन्टहरू पनि सरसर्ती हेरेँ। केही कमेन्टहरू म सुनाउन चाहन्छु। हजुर, सबै कमेन्टहरूको जवाफ दिनुपर्छ भन्ने छैन। केही कमेन्टहरू तपाईँलाई माया गर्ने संसारभरका नेपालीहरूले लेख्नुभएका केही कमेन्टहरू म सुनाउन चाहन्छु। मेरो निन्द्राको अख्ति हजुरको आवाज हो साइग्रेस सर भन्नुभएको छ सन्तोष थापाले। त्यही भाव बबिना थापाले पनि लेख्नुभएको छ, मेरो निन्द्राको औषधि हजुरको आवाजमा छ, हजुरमा हजुरको आवाजमा जादु छ साइग्रेस दाई, धेरै धेरै माया लेख्नुभएको छ। सिक्किमबाट पनि यहाँ कमेन्ट आएको छ, एउटा रन्जु मगरले लेख्नुभएको छ, हो साइग्रेस दाई आइ एम योर बिग फ्यान, लभ फ्रम सिक्किम भन्नुभएको छ। बबिता राईले छोटो लेख्नुभएको छ, एक दिनको पर्खाइमा पनि एक दिनको पर्खाइ पनि वर्षौँ चाहिँ लाग्छ दाजु, अन्तत प्रतीक्षा पछिको फल प्राप्त भएको छ, तपाईँको आवाजमा खै के जादु छ, सबै दुःख भुलाइदिन्छ, अबका दिनहरूमा भने प्रत्येक दिन तपाईँको आवाज सुन्न पाउनेछौँ नयाँ कथासँगै भन्नुभएको छ। थुप्रै कमेन्टहरू छन्, सबै पढ्न सम्भव छैन अहिले। अनुराधा गुरुङले यति राम्रो भोइस कसरी हुन्छ हो भनेर सोध्नु भएको छ, त्यसको आवाज चाहिँ दिने, त्यसको चाहिँ जवाब दिने कि सायद अब मैले आवाजको लागि कुनै किसिमको अभ्यास गरेको छैन होइन, अथवा मेरो यो बनावट आवाज पनि होइन, अब रिलमा र रियलमा खास मेरो बोल्ने शैली नै यस्तै हो, मेरो आवाजको टेक्स्चर नै यही हो, त्यो बाबर अब ईश्वरको आशीर्वाद हो यो आवाज। अरू थुप्रै छन् माया पोखिएका भावहरू कमेन्टहरू, सबै यहाँ अब लिन सकिँदैन। हजुर, अत्यन्तै व्यस्त हुँदाहुँदै पनि हामीसँग आइदिनु भयो, मलाई अत्यन्त धेरै खुसी लागेको छ। साइग्रेसजी, तपाईँलाई सम्झनाको केही कोसेलीहरू छन्? हजुर, सुरुमा रातो पार्टीको तर्फबाट तपाईँलाई एउटा कफी वा चिया खान तपाईँले चाहिँ एउटा कफ रातो पार्टीको तर्फबाट यो छ, एकदम यो चाहिँ रातो पार्टीको तर्फबाट तपाईँलाई धन्यवाद। त्यस्तै मैले साइग्रेसजी आउँदै हुनुहुन्छ मेरो सोमा भनेपछि बिहान एउटा कफीको स्कुलमा गएको थिएँ, त्यहाँ पनि तपाईँलाई सम्झेर एउटा उपहार दिनुभएको छ र यहाँ लेख्नुभएको छ स्कुल अफ होटल म्यानेजमेन्ट एन्ड टुरिज्म नेपालले, त्यहाँको मिना थापा मगरले अर्को कफी एउटा कप दिनुभएको छ। यो चाहिँ कफी स्कुल अफ होटल म्यानेजमेन्ट एन्ड टुरिज्म नेपाल प्राली हो, यहाँ चाहिँ कफीको तालिमहरू दिन्छ र कुकिङको हाउसकिपिङको पनि ट्रेनिङहरू दिन्छ, त्यहाँबाट चाहिँ
तपाईँलाई उपहार दिनुभएको छ उहाँले। धन्यवाद छ यहाँलाई यो सम्झना र यो कोसिलेको लागि। यसै गरी बाग बजारको सुटमाला भन्ने एउटा सुटिङ सेन्टर छ, त्यहाँ त्यसका सिइओ राज कार्कीले चाहिँ तपाईँलाई, मैले हिजो उहाँसँग भनेको थिएँ साइग्रेस सर मेरोमा आउँदै हुनुहुन्छ सोमा भन्दाखेरि, उहाँले सम्झेर बाग बजारको सुटमालाले तपाईँलाई एउटा सुट उपहार दिनुभएको छ। राज कार्की धन्यवाद छ, यसका सिइओ हुनुहुन्छ सुटमाला आउनुपर्छ होला। निश्चय नै निश्चय नै, तपाईँ एकदम ह्यान्डसम देखिनुहुन्छ। धन्यवाद, राज कार्कीले तपाईँलाई खुब सम्झिनु भएको छ एकदम। उहाँलाई पनि धेरै धेरै धन्यवाद यो राजजी सुटमाला परिवारलाई यो उपहारको लागि धन्यवाद। यसरी म हिजो ललितपुरको एउटा लगन खेलमा पुगेको थिएँ र मैले त्यहाँ कुरा गरेको थिएँ एउटा त्रिशक्ति टेलरिङ सेन्टरमा, त्यहाँको सञ्चालक सिइओ प्रेम महर्जनले पनि तपाईँलाई सम्झिनु भएको छ, धन्यवाद। तपाईँसँग यहाँ पनि सुटको सुट र सर्टको कपडा छ, यो बाग ललितपुरको लगन खेल स्थित त्रिशक्ति टेलरिङ सेन्टरको यो पनि उपहार छ तपाईँलाई। उपहारै उपहार दिनुभयो तपाईँले, मेरो कुरा राख्ने थलो पनि एउटा उपहार हो मेरो लागि, र यति धेरै उपहार प्राप्त पनि गरेँ मैले, निकै नै कृतज्ञ छु। समय दिनुभयो तपाईँले मलाई, धेरै मेरा पाटाहरू पनि खेलाइदिनु भयो। आशा छ कार्यक्रम हेरिरहनु भएको यहाँहरूलाई पनि केही मेरो बारेमा नौलो जानकारी अनि केही नयाँ कथाहरू पनि सुन्ने अवसर मिल्यो होला। धन्यवाद छ। निश्चय नै, म पनि कृतज्ञ छु तपाईँले चाहिँ यसरी समय दिनुभयो, बाहिर जाने कार्यक्रम हुँदाहुँदै पनि अमूल्य समय दिनुभयो। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर, थ्याङ्क यू।